So I think past 2 weeks मा हामीले conditional statements हरु हेर्यौं हैन, if else statements हरु, for loops, especially looping over different sequence like list, string, tuple, dictionary, हामीले त्यो कुराहरु हेर्यौं हैन. अनि त्यसपछि चाहिँ while loop को कुराहरु हेर्यौं. त्यसपछि while loop with if else statements. त्यसपछि अब हामीले different functions हरु, built-in functions हरु Python को हेरेका थियौं. जस्तो print, length हैन, त्यसपछि integer, string or else minimum, maximum, built-in functions हरु. त्यस्तै user defined function हैन, how we can create our own user defined function. भने चाहिँ हामीले how to create our own function using def keyword, passing the name of the function, argument, how we can leverage return statement चाहिँ use गरेर हामीले कसरी function बनाउन सक्छौं भन्ने कुराहरु हेरेको थियौं. And how to call a function. त्यसपछि while creating a function we can pass different arguments or parameters, default arguments, variable arguments भन्ने कुराहरु हेरेको थियौं. अनि त्यसपछि we also saw about lambda function, lambda expression हैन. यो चाहिँ anonymous हुन्छ. Anonymous किन भन्दाखेरि ad hoc कहिलेकाहीँ ad hoc काम गर्दै जाँदाखेरि ad hoc फंक्सनहरु बनाउनु पर्ने हुन्छ. सो त्यही भएर चाहिँ हामीले यसलाई anonymous function पनि भन्छौं. सो त्यो अनि त्यसपछि map, filter functions हरु को बारेमा हेरेको थियौं. What they does, map, filter, reduce, they take the function and sequence and give us the desired results हैन, त्यो बारेमा हेरेको थियौं. त्यसपछि list comprehension को बारेमा, list भित्रै हामीले चाहिँ for loop युज गरेर चाहिँ हामीले different operations हरु गर्न सक्छौं, त्यो कुराहरु हेरेको थियौं. त्यसपछि local space, global space, variable को बारेमा पनि हामीले हेरेको थियौं. सो यहाँसम्म कसैलाई केही क्वेशन छ अथवा थट्स, कमेन्ट्स केही कुरा छैन है? सो आज भन्ने चाहिँ हामीले चाहिँ अब्जेक्ट ओरिएन्टेड पाइथनमा चाहिँ म चाहिँ यो डीपमा चाहिँ जान्न, किन भन्दाखेरि इट विल बी आउट अफ द स्कोप. तर म चाहिँ तपाईहरुलाई मटेरियल चाहिँ दिन सक्छु, त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ फर्दर स्टडीको लागि. तर ब्रीफ अब्जेक्ट ओरिएन्टेडको कन्सेप्ट दिनु पर्दाखेरि चाहिँ अब्जेक्ट ओरिएन्टेड अब जस्तो हामीले लास्ट विक फंक्सन हैन, प्रोसेस के भन्छ त्यसलाई, के भन्नुभएको, कसैले क्वेशन सोध्नु भएको? मैले त्यो ब्याकग्राउन्ड नोइज थियो त्यो सल्भ. ओके. लास्ट विक हामीले हाउ टु मेक फंक्शन्स भनेर पढ्यौं नि हैन. सो हामीलाई कुनै पनि काम गर्नु पर्यो, वी क्रिएटेड अ फंक्शन पासिङ एन आर्गुमेन्ट प्यारामिटर, अनि त्यो फंक्शन हामीलाई जतिखेर कल गर्नुपर्ने थियो वी कल द फंक्शन, वी युज द फंक्शन. अब अब्जेक्ट ओरिएन्टेड को चाहिँ कन्सेप्ट के हो भन्दाखेरि चाहिँ वी आर क्रिएटिङ अ क्लास हैन. अब यो क्लास चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स एन स्केच अफ एन अब्जेक्ट के, इट्स अ ब्लुप्रिन्ट अफ एन अब्जेक्ट भन्छ. सो फर एक्जाम्पल टु सिम्प्लिफाई, हामीले यो बर्डको स्केच देखेछौं नि हैन. सो इट्स द सेम थिङ. सो हामीले फर एक्जाम्पल इफ यु वान्ट टु क्रिएट अ क्लास अफ अ बर्ड, हामीले क्लास बनाउँदाखेरि चाहिँ वी आर जस्ट क्रिएटिङ अ स्केच. क्रिएटिङ अ स्केच भनेको चाहिँ मेमोरीमा चाहिँ वी आर नट एलोकेटिङ एनीथिङ हैन, वी आर जस्ट क्रिएटिङ एन स्केच. अब यो स्केचमा के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो स्केचमा चाहिँ यो चराको एट्रिब्युट हुन्छ. एट्रिब्युट भनेको चाहिँ क्लासमा चाहिँ क्यारेक्टरिस्टिक्स हो. सो यो चराको स्किन अफ द कलर अफ द स्किन, अथवा फेदरको स्किन हैन, टेलको स्किन, अथवा चाहिँ बिक हैन, स्ट्रक्चर अफ द बिक, यो के भयो भन्दाखेरि चाहिँ एट्रिब्युट हैन. आईको कलर हैन, आईलिडको कलर, यो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यसले त क्यारेक्टरिस्टिक्स देखायो, त्यो कुराहरुले चाहिँ त्यसको मतलब के भयो भन्दाखेरि चाहिँ एट्रिब्युट भयो. तर अब अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ मेथड हुन्छ. मेथड भनेको चाहिँ अपरेशन्स दैट क्लासले परफर्म गर्ने चाहिँ अपरेशन्स हो. फर एक्जाम्पल अब दिस बर्ड क्यान सिङ, वक, फ्लाई, त्यो चाहिँ के भने अपरेशन्स भयो हैन. सो त्यो सिङ, वक, फ्लाई चाहिँ के भयो भन्दाखेरि चाहिँ नि मेथड भयो के. सो क्लास हैज एट्रिब्युट अनि मेथड. एट्रिब्युट भनेको चाहिँ इट्स अल अबाउट क्यारेक्टरिस्टिक्स भने चाहिँ मेथड भनेको चाहिँ इट्स अल अबाउट अपरेशन्स. जस्तो हामीले फंक्शन्समा पढ्यौं नि हैन, फंक्शन्स इज अल अबाउट अपरेशन.
हैन we perform some sort of operations जस्तै हामीले स्क्वायर नम्बर स्क्वायर गर्नु छ भने चाहिँ what we are doing that we are doing certain operations string को like capitalize गर्नुपर्ने एउटा फंक्शन बनाउनु पर्यो भने we are doing some operations हैन same thing here whenever we are creating class with attribute and method ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it performs certain operations कुरा बुझ्नुभयो केही कन्फ्युजन छ सो हामीले पाइथन मा चाहिँ हामीले यो ऑब्जेक्ट को मेथड सुरुदेखि नै काम गर्दै आएका छौं के हामीले डिफरेंट डेटा टाइप्सहरु पढ्यौं नि स्ट्रिङ नम्बर लिस्ट त्यसपछि टुपल्स दे अल आर के हो भन्दाखेरि चाहिँ नि इट्स नथिङ बट वी आर क्रिएटिङ एन ऑब्जेक्ट हैन लिस्ट when we are creating 1, 2, 3 lst हामीले के बनाएको भन्दाखेरि चाहिँ यो चाहिँ लिस्ट ऑब्जेक्ट बनाएको के we are just creating a list object अब तपाईले टाइप हेर्नु भयो भने के देखाउँछ लिस्ट हो नि त this is a list object similarly whenever we are creating this is a के हो टाइप हेर्नु भयो भने what is this string object अब object भनेर कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि चाहिँ नि these objects comes with methods अनि attributes अब चाहिँ तपाईले सपोज फर एक्जाम्पल अब यो नेम मा चाहिँ तपाईले name डट ट्याब गर्नु भयो भने स्ट्रिङ ऑब्जेक्ट सँग एसोसिएटेड सबै मेथड युज गर्न पाउनुहुन्छ के नेम इज लोअर यो सबै यसको के हो भन्दाखेरि चाहिँ यसको मेथड हो के स्ट्रिङ ऑब्जेक्ट को मेथड हो सेम विथ लिस्ट यो सबै के हो भन्दाखेरि चाहिँ लिस्ट ऑब्जेक्ट सँग एसोसिएटेड के हो भन्दाखेरि चाहिँ तपाईको चाहिँ नि मेथड हो सेम थिङ जब हामी numpy युज गर्छौं we are using numpy object क्रिएट गर्छौं त्यो ऑब्जेक्ट को मेथड युज गर्छौं सेम थिङ विथ pandas को ऑब्जेक्ट क्रिएट गर्छौं ऑब्जेक्ट क्रिएट गरिसकेपछि त्यो ऑब्जेक्ट को एसोसिएटेड मेथड्स युज गरेर नि हामीले काम गर्छौं के सेम थिङ विथ अदर प्याकेजेस के सो बेसिकली भन्नु पर्दाखेरि चाहिँ नि ऑब्जेक्ट भनेको चाहिँ क्लास भनेको चाहिँ इट्स अ ब्लुप्रिन्ट अफ एन ऑब्जेक्ट हामीलाई जे बनाउनु पर्ने हो सपोज फर एक्जाम्पल हामीले यहाँ चरा बनाउँदै छौं भने चाहिँ देखि चाहिँ के गर्ने सुरुमा स्केच बनाउने त्यसको एट्रिब्युट त्यसको मेथड डिफाइन गर्ने मेमोरीमा चाहिँ एलोकेट हुँदैन अनि जब हामीलाई मेमोरीमा एलोकेट गर्नुपर्ने हुन्छ त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ तपाईको चाहिँ हामीले बर्ड भन्ने एउटा क्लास बनायौं भने सपोज बर्ड भन्ने एउटा क्लास बनायौं भने अब हामीलाई चाहिँ मेमोरीमा एलोकेट गर्नु छ भने चाहिँ pigon इक्वल्स टु बर्ड अब यो बर्ड क्लासबाट चाहिँ हामीले के बनायौं पिजन बनायौं हैन अनि बर्ड क्लासमा भएको मेथड एट्रिब्युट चाहिँ कहाँ हुन्छ अब पिजन अब्जेक्टमा हुन्छ के बुझ्नुभयो यसको सरसर्ती डेफिनेसन के कन्फ्युजन छ स्लाइड में एक्चुअली हेर्न पाए हुन्थ्यो त्यो रिलेशनशिप कस्तो ऑब्जेक्ट क्लास मेथड्स मैले स्लाइड खासमा बनाएकै छैन के त्यसको मैले कसरी तपाईहरुलाई के कन्फ्युजन भयो मन नभए कोड गरेर देखाउँछु चार्ट जस्तो म हेर्न पाए हुन्थ्यो ठीक छ मैले त्यही त मैले हल्का गल्ती गरे यहाँ मैले के गर्न सक्छु भन्दाखेरि मैले एउटा क्विकली एउटा क्लास बनाउन सक्छु सपोज फर एक्जाम्पल फंक्शन accessibility shortcuts सपोज फंक्शन बनाउन हामीले def की युज गर्थ्यौं नि त हैन तर क्लास बनाउन चाहिँ हामीले के गर्छौं भन्दाखेरि क्लास भन्ने कीवर्ड युज गरेर हामीले क्लास बनाउँछौं सपोज क्लास बर्ड चाहियो हैन
भने चाहिँ अब हामीले के गर्छौं भन्दाखेरि चाहिँ we will define attribute of this class के अब यो INIT भनेको चाहिँ यसलाई के भन्छ भन्दा इनिट मेथड भने चाहिँ यसलाई चाहिँ के भन्छ कन्स्ट्रक्टर भन्छ के सो हामीले जब क्लास कल गर्छौं नि सो यसले क्लास कल गर्दाखेरि चाहिँ यसले पहिला सुरुमा यो हेर्छ के यदि यो उले यो छ भनिसकेपछि इट विल बी अ क्लास अनि त्यसपछि के गर्छ भन्दाखेरि एट्रिब्युट कल गर्छ अनि एट्रिब्युट सँग एसोसिएटेड मेथड हामीले युज गर्न सक्छौं के सो फर एक्जाम्पल मैले बर्ड भन्ने क्लास बनाए हैन सेल्फ इट कम्स विथ सेल्फ कीवर्ड त्यसपछि बर्ड को अब कलर भन्ने आई भन्ने फिचर युज गरे हैन अनि मैले के गर्न सक्छु सेल्फ डट कलर इक्वल्स टु कलर सेल्फ डट आई इक्वल्स टु आई हैन भनेर मैले एउटा बर्ड बनाए हैन अनि त्यसपछि मैले यो बर्ड क्लास युज गरेर मैले के बनाए भन्दाखेरि कलर ब्राउन हैन त्यसपछि आई कलर भनौं न आई कलर हैन कलर बनायो भने आई कलर चाहिँ ब्ल्याक बनायो भने चाहिँ आई एम क्रिएटिङ अ क्लास के सो फर एक्जाम्पल पिजन इक्वल्स टु बर्ड भनेर मैले बनाएँ भने अब तपाईहरुले पिजन को चाहिँ इफ यु वान्ट टु चेक द एट्रिब्युट यो पिजन को कलर चाहिँ ब्राउन छ अनि यो पिजन को चाहिँ आई कलर चाहिँ ब्ल्याक भयो क्या अब सो यु आर असाइनिङ के भन्छ त्यसलाई यु आर इन्स्टेन्ट यो अब्जेक्टबाट चाहिँ तपाईले एउटा पिजन भन्ने अब्जेक्ट बनाउनु भयो अनि त्यो पिजन भन्ने अब्जेक्टलाई चाहिँ तपाईले डिफरेन्ट एट्रिब्युट्स दिनु भयो के सो एउटा क्वेशन यसमा है थिंक म जावामा कोड गर्छु जावा चाहिँ पुरै अब्जेक्ट ओरिएन्टेड हो हैन हजुर नर्मली तपाईको कन्स्ट्रक्टर चाहिँ त्यसमा ठ्याक्कै क्लासको जे नाम हुन्छ त्यही नामको मेथड हुन्छ कन्स्ट्रक्टर यहाँ चाहिँ इनिट भन्ने हुँदो रहेछ हैन हजुर हजुर त्यो डिफरेन्स देखे हैन तर अब त्यो तपाईले इनिट भित्र भनेको सबैलाई इनिट नै दिने हो हैन तपाईले एट्रिब्युट डिफाइन गर्दाखेरि चाहिँ इनिट दिनु पर्यो हैन अब सपोज तपाईले अब क्लास मेथड बनाउनु पर्यो भने चाहिँ सपोज फर एक्जाम्पल यु आर युजिङ दिस एट्रिब्युट टु क्रिएट अ मेथड भने चाहिँ तपाईले सेल्फ कीवर्ड लगाउनु पर्यो के एउटा अर्को क्वेशन के छ भन्दाखेरि चाहिँ त्यहाँ कन्स्ट्रक्टर बनाउँदाखेरि त्यो कन्स्ट्रक्टरमा हुने आर्गुमेन्टहरुको डेटा टाइप चाहिँ डिफाइन हुनु पर्थ्यो त्यसमा चाहिँ यसमा तपाईले कलरलाई सिधै यसलाई चाहिँ सिधै स्ट्रिङ भनेर हाल्दिनु भएको छ अब त्यसलाई इन्टिजर भनेर हाल्दियो भने के हुन्छ होला केही फरक पर्दैन तपाईले जे यहाँ तपाईले जे डिफाइन गर्नु भएको हुन्छ त्यही डेटा टाइप आउने हो के तपाई हो मलाई थाहा छ तपाईले जावामा चाहिँ डेटा टाइप डिफाइन गर्नुपर्छ यसमा चाहिँ डिफाइन गर्नु पर्दैन के सपोज फर एक्जाम्पल आई हैन ट्राई गरौँ न आई हैन अनि तपाईले आई भन्ने अब सेल्फ डट ई इक्वल्स टु आई हैन आई भयो भने चाहिँ अब यहाँ तपाईले अब दुईटा आँखा हुन्छ नि त हैन जन छैन हैन आई कलर हैन अब पिजन डट आई भन्छ दुईटा आउँछ के ओके सो यसको सस्तो त्यही क्लासको दुईटा अब्जेक्ट बनाए मैले हैन हजुर एउटामा चाहिँ एउटाको छुट्टै मैले आर्गुमेन्ट चाहिँ इन्टिजर राखे अर्कोमा स्ट्रिङ राखे अर्कोमा फ्लोट राखे त्यस्तो गर्न मिल्छ कि मिल्दैन मिल्छ भनेको मतलब भनेको यहाँ त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन छैन त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन के र यो मैले जस्ट यो अब्जेक्ट ओरिएन्टेड छुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जस्ट बेसिक कन्सेप्टको लागि मात्रै हो के अब यो आउट अफ द युजुअली तपाईले किन भन्दाखेरि त्यो तपाईले त्यो तीनटा त्यो कन्स्ट्रक्टर अब्जेक्ट बनाउने उले मेमोरीमा एउटा स्पेस छुट्याउँछ नि त अनि तपाईले त्यो अब्जेक्ट भित्र त्यो जुन एकताले इन्टिजर हाल्नु भने इन्टिजरको लागि त्यो मेमोरीमा छुट्याउने स्पेस एलोकेट गर्ने स्पेस छुट्टै हुन्छ के नम्बर अफ बाइट्स भनौं न
त्यो अनि तपाईले फेरि स्ट्रिङले छुट्याउने नम्बर अफ बाइट्स अलि बढी हुन्छ हैन हजुर हजुर अनि फेरि फ्लोटलाई अलि बढी हुन्छ त्यो गर्दा तपाईको तीनटा डिफरेंट अब्जेक्ट भयो भने चाहिँ तिनीहरुको लाइक साइज पनि डिफरेंट हुने भयो नि त भन्न खोजेको हजुर हजुर युनिफर्म हुने भएन एउटै क्लासको अब्जेक्टहरु पनि तीनटा डिफरेंट साइज लिने खालको हुने भयो हजुर हजुर बेसिकली अब मैले चाहिँ यहाँनिर चाहिँ अब्जेक्ट ओरिएन्टेड छुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ किन भन्दाखेरि यहाँ पछि हामी जति पनि प्याकेजेसहरु पढ्छौं नि सो इट्स अल अबाउट हामीले के गरिरहेछौं भन्दाखेरि चाहिँ वी आर इम्पोर्टिङ सर्टेन क्लास वी आर इन्स्टान्सिएटिङ एन अब्जेक्ट अनि त्यो अब्जेक्टमा भएको एट्रिब्युट र मेथडहरु हामी युज गरिरहेछौं के हैन सो फर एक्जाम्पल numpy हैन numpy बाट चाहिँ वी आर क्रिएटिङ अ numpy अब्जेक्टको आफ्नै मेथड्सहरु चाहिँ आफ्नै एट्रिब्युट छ त्यो युज गरेर चाहिँ हामी क्याल्कुलेसन्सहरु साइन्टिफिक क्याल्कुलेसन्सहरु गरिरहेका हुन्छौं के सेम थिङ विथ पान्डाज हैन पान्डाजमा पनि हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ विल क्रिएट अ डिफरेंट अब्जेक्ट अथवा डेटा फ्रेम अब्जेक्ट सिरिज अब्जेक्ट अनि त्यो डेटा फ्रेम अब्जेक्टको आफ्नै एट्रिब्युट्स र मेथड्स हुन्छ अनि त्यो एट्रिब्युट्स र मेथड्सलाई युज गरेर चाहिँ हामी डेटा एनालाइसिस गर्छौं के सो मैले यहाँनिर सेम थिङ विथ म्याटप्लटलिब लाइब्रेरी के हैन डिफरेंट अब्जेक्ट्सको डिफरेंट मेथड्स र एट्रिब्युट्स युज गरेर हामी काम गर्ने हो सो त्यसको लागि मात्रै मैले चाहिँ खासमा चाहिँ अब्जेक्ट भनेको के हो एट्रिब्युट भनेको के हो भनेर बुझाउनलाई मात्रै मैले यो छोको हो खासमा चाहिँ हैन त्यही भएर मैले त्यति धेरै प्रिपेयर त्यही त नर्मली तपाईको त्यो इनहेरिटेन्स पोलिमोर्फिजम के कन्सेप्टहरु पनि आउँछ फेरि यसमा राइट मैले मसँग एउटा राम्रो मैले के भन्छ तपाईलाई यहाँ रिसोर्सेस छ हैन फर यदि अझै जान्न मन लाग्यो भने म यो च्याटमा राख्दिन्छु हैन तपाईहरुले यहाँ गएर हेर्न सक्नुहुन्छ के मोर सबै त्यो इनहेरिटेन्स पोलिमोर्फिजम इन्क्याप्सुलेसन सबैको कुरा गराछ के मैले त्यो यहाँ सबै कुरा गरे नि भ्याइदैन हैन सक्न त्यही भएर मैले नगरे के तर बेसिकली चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ तपाईहरुले क्लास भनेको के हो अब्जेक्ट भनेको के हो र एट्रिब्युट अथवा मेथड भनेको के हो भनेर बुझ्नु भयो अब कसैलाई के कन्फ्युजन छ भने चाहिँ वी क्यान मोर डिस्कस अन इट के बिफोर वी मुभ इन्टु द नेक्स्ट टपिक मेरो क्विक क्वेशन चाहिँ numpy पान्डाहरु चाहिँ सुनिरा मात्र भयो तर यो चाहिँ एउटा क्लास हो कि लाइब्रेरी हो कि त्यस्तो क्लास र लाइब्रेरी भने एउटै हो के हुन्छ हो त्यसको बारेमा चाहिँ म ठ्याक्कै यसपछिको कुरा गर्छु हैन तपाईको अब्जेक्ट ओरिएन्टेड भनेको चाहिँ कस्तो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको चाहिँ इट्स लाइक मोर अफ लाइक यु आर क्रिएटिङ अ क्लास भनेको चाहिँ तपाईको कस्तो हुन्छ ब्लुप्रिन्ट हो के जस्तो हामी घर बनाउनु भन्दा अगाडि नक्सा बनाउँछौं नि अथवा घरको एउटा स्ट्रक्चर बनाउँछौं नि पेपरमा यहाँ यो कोठा हुनुपर्छ यहाँ यो कोठा हुनुपर्छ यहाँ बाथरुम हुनुपर्छ यहाँ त्यो हुनुपर्छ भनेर एउटा पेपरमा बनाउँछौं नि क्लास भनेको चाहिँ एक्ज्याक्टली त्यस्तै हो के तपाईको एउटा ब्लुप्रिन्ट बनाएको हो के अनि त्यसपछि चाहिँ त्यो ब्लुप्रिन्ट बनाइसकेपछि चाहिँ अब तपाईले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ घर बनाउनुहुन्छ नि हैन इट्स अ सेम थिङ अब त्यो ब्लुप्रिन्ट बनाइसकेपछि हामीले के गर्छौं भन्दाखेरि अब त्यो ब्लुप्रिन्टमा तपाईको त्यसको घरको एट्रिब्युट हुन्छ डिफरेंट कुरा हुन्छ नि त हैन अब त्यसलाई युज गरेर चाहिँ हामीले के भन्छ अब्जेक्ट बनाउँछौं के सो फर एक्जाम्पल मैले यहाँ त्यही मैले एक्जाम्पल दिएछु नि यहाँनिर एउटा बर्डको हैन सो फर एक्जाम्पल हामीलाई बर्डको एउटा बर्डको क्लास भन्नु सपोज फर एक्जाम्पल पिजनको एक्जाम्पल दिउँ हैन अथवा परेवाको एक्जाम्पल दिउँ हैन मलाई परेवाको एउटा स्केच बनाउन मन लाग्यो हैन क्लास बनाउन मन लाग्यो भने मैले परेवाको चाहिँ एउटा ब्लुप्रिन्ट यस्तो बनाउँछु हैन अनि यसको फेदर यस्तो हुनुपर्छ यसको फेदरको कलर यस्तो हुनुपर्छ यसको खुट्टा यस्तो हुनुपर्छ यसको बिक यस्तो हुनुपर्छ आँखा यस्तो हुनुपर्छ भनेर बनाउँछु अनि अब यो चाहिँ एउटा पिजनको एउटा उयो भयो के अब मलाई यस्तो 100 वटा पिजन बनाउनु छ भने चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यो क्लासलाई युज गरेर मैले 100 वटा पिजनको अब्जेक्ट बनाउँछु के जस्तो मलाई एट्रिब्युट चाहियो जस्तो मलाई त्यसको मेथड चाहियो त्यो अनुसारको म 100 वटा पिजन बनाउँछु के बुझ्नुभयो त्यो त बुझे तर मैले numpy र पान्डालाई चाहिँ के भन्छ क्लासै भन्छ कि numpy र उयो यिनीहरु भनेको चाहिँ प्याकेजेसहरु हो के अब म तपाईलाई प्याकेजेस कसरी क्रिएट गर्छ म बताउँछु के सपोज फर एक्जाम्पल अब लेट्स क्रिएट वन पाइथन अब्जेक्ट के रे स्पाइडर म खोल्छु ल पाइथन स्क्रिप्ट हो के ठीक छ अब म एउटा यहाँनेरि एउटा
सपोज अब पाइथनमा चाहिँ के हुन्छ भन्दा मोड्युल्स एन्ड प्याकेजेस भन्ने हुन्छ के मोड्युल भनेको चाहिँ तपाईँको के हो भने एउटा पाइथन स्क्रिप्ट एउटा पाइथन फाइल विच कन्टेन्स अ पाइथन स्क्रिप्ट के फर इक्जाम्पल यो तपाईँको मैले एउटा चाहिँ एक्जाम्पल भन्ने मेरो रिनेम खोइ त रिनेम अप्सनै आउँदैन त ओके नो प्रब्लम सपोज मैले मेरो यो पाइथन स्क्रिप्टमा चाहिँ मैले एउटा पाइथन स्क्रिप्ट लेखेँ एउटा फंक्सन लेखेँ जसले चाहिँ when I call this function यसले चाहिँ के दिन्छ भन्दाखेरि नम्बर स्क्वायर गर्छ हैन स्क्वायर 100 यसले मेरो एउटा स्क्रिन यसले नम्बरलाई चाहिँ स्क्वायर गर्छ हैन यो फंक्सनले सो मोड्युल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पाइथन इट्स अ पाइथन स्क्रिप्ट विथ पाइथन कोड हैन फर एक्जाम्पल म यसलाई एउटा पाइथन स्क्रिप्ट फर्मेटमा डाउनलोड गर्छु है सो लेट्स गो यहाँनिर python.py कहाँ छ मैले डाउनलोड त गरेको कता गएछ example.py हैन अब यो example.py मा तपाईले हेर्नुहुन्छ नि हैन it has a python script with एउटा फंक्सन छ जसले चाहिँ तपाईले त्यो फंक्सन पास गर्नुभयो भने तपाईले के गर्छ स्क्वायर गर्छ अब तपाईले यो पाइथन स्क्रिप्टलाई तपाईले के कसरी युटिलाइज गर्न सक्नुहुन्छ भने यो पाइथन फाइललाई चाहिँ तपाईले अर्को पाइथन फाइलमा तपाईले इम्पोर्ट गर्न सक्नुहुन्छ के सपोज फर एक्जाम्पल तपाईले यहाँनेरी एउटा तपाईले नोटबुक बनाउनु भयो हैन सो तपाईले के गर्न सक्नुहुन्छ भने इम्पोर्ट फ्रम एक्जाम्पल import square हैन अब तपाईले from example त्यो अहिलेको पाइथन फाइलबाट you are importing that square function अनि तपाईले के गर्न सक्नुहुन्छ भने you can call that square function तपाईको के आयो यहाँ 10000 आयो के सो भनेको मतलब के भने तपाईसँग एउटा पाइथन स्क्रिप्ट छ भने तपाईले के गर्न सक्नुहुन्छ you can call that python script in another python file and you can leverage its function के अब किन यो इम्पोर्टेन्ट छ सपोज फर एक्जाम्पल तपाईले अब के गर्न सक्नुहुन्छ काममा भन्दाखेरि चाहिँ तपाईले एउटा पाइथन स्क्रिप्ट क्रिएट गर्न सक्नुहुन्छ जसले चाहिँ इट क्यान इम्पोर्ट द फाइल फ्रम डिफरेन्ट डेटाबेसेस के अनि तपाईले के गर्ने त्यो फंक्सनलाई तपाईले चाहिँ पाइथन स्क्रिप्टको फंक्सनलाई यु क्यान इम्पोर्ट इट एन्ड यु क्यान लेभरेज इट्स फंक्सन के बुझ्नुभयो मोड्युलको काम भनेको के हो त्यो मोड्युल्सको एक्जाम्पल र py एक्सटेन्सन हुनुपर्छ हो एक्सटेन्सन चाहिँ .py फाइल हुनु पर्यो पाइथन स्क्रिप्ट हुनु पर्यो नट के रे अर्को IPYN त्यो चाहिँ हुनु भएन यो चाहिँ python.py स्क्रिप्ट नै हुनु पर्यो त्यही भएर मैले भने कसरी सेभ गर्नु भयो तपाईले के भन्नुभयो टाइप त गर्नु भयो अनि सेभ चाहिँ py एक्सटेन्सन दिएर चाहिँ कसरी सेभ गर्नु कसरी गर्यो भने यो फाइलमा छ नि यो फाइलमा तपाईले चाहिँ यु क्यान डाउनलोड इट एज अ पाइथन स्क्रिप्ट के .py फाइल पहिला चाहिँ टाइप गर्ने अनि गर्दाखेरि आयो अनि सेभ गर्ने त्यसलाई हजुर भन्न खोजे कुन लोकेसनमा सेभ गर्नुभयो भन्न खोजे ए मैले चाहिँ यो डाउनलोडमा सेभ गरे तर यो पाइथन स्क्रिप्ट तपाईले इम्पोर्ट गर्दाखेरि चाहिँ तपाईको यहाँनिर चाहिँ तपाईको चाहिँ सेम फोल्डरमा हुनुपर्छ है फेरि
ओके होइन तर मैले चाहिँ के बुझेन भन्दाखेरि अघि टाइप गर्नुभएको थियो अनि टाइप गरेपछि अब हाम्रोमा त सेभ हुन्छ अनि पीवाई भनेर एक्सटेन्सन चाहिँ कसरी त्यो चाहिँ तपाईँले कसरी त्यो पीवाई यो एक्जाम्पल डट पीवाई चाहिँ तपाईँले कसरी गर्नुभयो भन्नु खोज्नुभएको हजुर मेरोमा त सेभ गर्दाखेरि एक्सटेन्सन चाहिँ के आइरहेछ भन्दाखेरि त्यो रेगुलर टाइपको आइपीवाईएनबी भनेर आइरहेछ त्यो हुँदैन रहेछ जस्तो हजुर यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यो फाइल छ नि फाइल यो मेनुमा यो फाइलमा गएर तपाईँले डाउनलोड एज पाइथन गर्नुभयो भने डट पीवाई गर्नुभयो भने त्यो तपाईँको नोटबुक आइपीवाईएनबी फाइल चाहिँ तपाईँको पाइथन स्क्रिप्टमा कन्भर्ट हुन्छ क्या तपाईँले अब यसमा के फङ्सन मात्रै इम्पोर्ट गर्नु भएको छ होइन जस्तो मलाई कन्स्टेन्टहरू अथवा डेटाहरू राख्नु पर्यो भने त्यहाँ त्यसलाई इम्पोर्ट गर्दाखेरि तपाईँले पाइथन स्क्रिप्टबाट त्यहाँ भएको हरेक कुरा इम्पोर्ट गर्न सक्नुहुन्छ क्या फङ्सन्सहरू नर्मली अब फङ्सन नभइकन फङ्सन बाहेक डेटाहरू कुनै भ्याल्युजहरू हामीले त्यहाँ राख्यो भने अथवा अब आई डोन्ट नो इन्युमरेटर्सहरू हुन्छ कि हुँदैन यसमा इन्युमरेटर्सहरू कस्तो लाइक एक्सप्लेन गर्नु त इन्युमरेटर फङ्सन चाहिँ हुन्छ इन्युमरेट फङ्सन चाहिँ हुन्छ इन्युमरेटर चाहिँ मलाई थाहा छैन इन्युमरेटर भनेको चाहिँ तपाईको युजुअली अब यसको आइडिया चाहिँ के हो भन्दाखेरि पाइथन स्क्रिप्टमा भएको अब हामीले फङ्सन्सहरू क्लासेसहरू हुन्छ नि त्यो इम्पोर्ट गर्न सक्छौँ के अब बिग पिक्चरमा हेर्ने हो भने चाहिँ जस्तो इम्पोर्ट म्याथ यो म्याथ मोड्युल छ नि होइन तपाईँको यो म्याथ मोड्युल चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले एनाकोन्डा डिस्ट्रिब्युसन डाउनलोड गर्ने बित्तिकै यो म्याथ मोड्युल आउँछ क्या होइन म्याथ इम्पोर्ट गर्ने बित्तिकै तपाईँसँग अब म्याथमा भएको हरेक म्याथडलाई तपाईँले युज गर्न सक्नुहुन्छ क्या a.sin a.tan math.cos i pi होइन जस्तो math.py 3.14 होइन अब तपाईँलाई त्यस्तै अब यहाँ math.py भनेर त हामीले भ्याल्यु इम्पोर्ट गर्यौँ नि त मैले त्यही फङ्सनको साटो चाहिँ भ्याल्यु त्यसरी इम्पोर्ट गर्न मिल्छ कि मिल्दैन भन्नु खोजेँ स्क्रिन शेयर नभएको मलाई मात्र इस्यु यहाँ स्क्रिन गएको छ ओके हो मैले त्यही भन्न खोजेँ भनेपछि काइन्ड अफ यो सब रुटिन कल गरे जस्तै भयो हैन फंक्सन कल गरे सब रुटिनमा लेखेर अनि त्यो सब रुटिनलाई चाहिँ तपाईको स्क्रिप्ट फाइल जस्तो भयो अनि म चाहिँ बोलिरहेको रहेछु हैन म्युट रहेछ के तपाईले भन्न खोज्नु भएको चाहिँ यो a जस्तो a भन्ने भेरिएबललाई हामीले 1000 दिएको छ भने अब यो a पनि इम्पोर्ट हुनु पर्यो भन्न खोज्नु भएको हैन युजुअली अब हामीले त्यो जावामा चाहिँ यसरी म्याक्रोजहरु इम्पोर्ट गरेर हुन्छौं हैन कन्स्टेन्ट भ्यालुजहरु के जुन भ्यालु चाहिँ चेन्ज नहुने कतै कतै राख्ने कतै स्टोर गरेर राख्ने अब जस्तो हामीले यता चाहिँ यो इम्पोर्ट फाइलमा स्टोर गर्यौं हैन इम्पोर्ट गर्दा त्यो भ्यालुजहरु स्टोर हुने जस्ताको तस्तै आउने जस्तो एक्जाम्पल एस्ट्रिक हैन अनि import a cannot import name a from example import bhayena yo so square 10,000 we cannot square जस्तो म्याथबाट हामीले पाइको भ्यालु लियौ नि पाइको भ्यालु त तपाईको म्याथ भन्ने त्यो त्यो फाइलमा कतै न कतै बसिरा हुनु पर्छ राइट त्यस्तै गरी अब यसमा पनि हामीले अब त्यसरी राख्न मिल्छ कि मिल्दैन मिल्छ जस्तो मलाई यो म्याथमा चाहिँ इदाले के गरेको हुनुपर्छ भन्दाखेरि यो क्लास बनाएर तपाईको चाहिँ यो math.py भने चाहिँ एट्रिब्युट बनाएको हो के अनि यो एट्रिब्युटको तपाईको डिफल्ट भ्यालु दिएको हो के त्यसको हो
हैन सो वी क्यान डु द्याट व्हाट वी क्यान डु इज लाइक वी क्यान क्रिएट अ क्लास अनि क्लासको हामी चाहिँ प्राइभेट एट्रिब्युटहरु हामी दिन सक्छौं के पाइथनमा तपाईको चाहिँ प्राइभेट एट्रिब्युट दिन चाहिँ तपाईको चाहिँ तपाईले स्पेसिफाई नै गर्नुपर्छ के क्लास जावामा चाहिँ आफसे आप हुन्छ के अरे हैन अथवा तपाईले त्यो प्राइभेट कीवर्ड के युज गर्नुपर्छ यसमा चाहिँ तपाईले दिनुपर्छ के आफुले प्राइभेट अनि प्राइभेट अनि क्लास भित्र मात्रै एक्सेसिबल हुने हो त्यसलाई दिनु पर्ने हुन्छ गेटर सेटर्सहरु चाहिन्छ राइट गेटर सेटरहरु चाहिन्छ राइट यो मोड्युलको चाहिँ अब आइडिया चाहिँ के हो भन्दाखेरि चाहिँ सपोज फर एक्जाम्पल हामीले कुनै फंक्शन्स युज गर्यौं अथवा हामीसँग कुनै फंक्शन्स युज गर्नु छ रिप्रोड्युसिबिलिटी हो के मेन आइडिया चाहिँ जस्तो हामीसँग एउटा फंक्शन छ एउटा क्लास छ त्यसलाई चाहिँ हामीले पाइथन स्क्रिप्टमा सेभ गर्न सक्छौं अनि पछि चाहिँ हामीले त्यहाँ भएको हरेक स्क्रिप्टलाई इम्पोर्ट गरेर चाहिँ हामीले पछि आफ्नो काम गर्न सक्छौं के बुझ्नुभयो त्यसको मेन आइडिया चाहिँ यो हो के मोड्युल्सको चाहिँ अनि अब प्याकेजेस भनेको चाहिँ अब सेम थिङ के अब जस्तो हामी लाइब्रेरी अब हामी कम्प्युटरमा अब डिफरेन्ट डिरेक्टरीजहरु बनाउँछौं नि हैन अब म्युजिकमा अब अल म्युजिक रिलेटेड स्टफ अथवा चाहिँ सर्टेन डिफरेन्ट फोल्डर्समा डिफरेन्ट हाम्रो जे हामीलाई डिजायर चाहिएको छ त्यही अनुसारले बनाउँछौं नि त हैन सेम थिङ विथ प्याकेजेस के अब प्याकेजेस फर एक्जाम्पल अब लेट्स सी द पाइथन प्याकेजको स्ट्रक्चर हैन के रे पान्डास प्याकेजको के यहाँ स्ट्रक्चर भनेर यिनीहरुको केही त्यस्तो हुँदैन होला हैन तर I think this is the best example हामीले हेर्न सक्छौं हैन ओके यो सपोज हैन तपाईले एउटा माई एप भन्ने एउटा प्याकेज बनाउनु भयो हैन अनि माई एप को भित्र अर्को एउटा सब प्याकेज हुन्छ के अनि त्यो सब प्याकेज भित्र चाहिँ डिफरेन्ट मोड्युल्स हुन्छ के अनि चाहिँ यो .init छ नि यो चाहिँ कन्स्ट्रक्टर हो के यो फाइल तपाईको त्यो सब प्याकेज भित्र हुने बित्तिकै के हुन्छ भन्दाखेरि यसले चाहिँ यो चाहिँ एउटा सब प्याकेज हो अथवा प्याकेज हो भनेर चाहिँ उसले थाहा पाउँछ के सेम थिङ अब तपाईको माई एप भन्ने प्याकेजमा तपाईको अर्को सब प्याकेज डाउनलोड गर्नु छ भने राख्नु छ भने सेम थिङ तपाईको _ init constructor.py मोड्युल राख्नु पर्यो त्यसपछि व्हाटएभर मोड्युल तपाईको राख्नु पर्छ यु क्यान क्रिएट दैट के सो एउटा प्याकेज भित्र अर्को सब प्याकेज क्रिएट गर्नुहुन्छ अर्को सब प्याकेज भित्र अर्को सब प्याकेज पनि क्रिएट गर्न सकिन्छ तर अल्टिमेटली के हो भने प्याकेज सब प्याकेज भित्र जाने भनेको चाहिँ यही पाइथन मोड्युल्सहरु हो के त्यो पाइथन मोड्युल्समा चाहिँ डिफरेन्ट फंक्शन्स क्लास अब तपाईलाई के कामको लागि तपाईले त्यो मोड्युल्स त्यो प्याकेज अथवा सब प्याकेज बनाउनु भएको छ त्यही अनुसारको मोड्युल्सहरु जाने हो के तर इच सब प्याकेज अथवा प्याकेजमा चाहिँ के हुन्छ भन्दाखेरि यो ._init भन्ने कन्स्ट्रक्टर पाइथन स्क्रिप्ट चाहिँ हुनुपर्छ के सो दैट के हुन्छ भन्दाखेरि त्यो भइसकेपछि त्यो मोड्युल चाहिँ अथवा त्यो प्याकेजेस चाहिँ तपाईको चाहिँ नि प्याकेजेस हो भनेर चाहिँ थाहा पाउँछ के बुझ्नुभयो म अर्को एउटा एक्जाम्पल पनि दिन्छु के सपोज फर एक्जाम्पल हामीसँग sklearn import sklearn भनेको चाहिँ तपाईको चाहिँ मेसिन लर्निङ लाइब्रेरी हो के sklearn भनेको एउटा प्याकेज भयो हैन sklearn भनेको प्याकेज भयो sklearn भनेको चाहिँ मेसिन लर्निङ लाइब्रेरी हो sklearn प्याकेज भयो sklearn भित्र पनि डिफरेन्ट सब प्याकेजेसहरु हुन्छ के फर एक्जाम्पल sklearn डट अब डिफरेन्ट मोडल सेलेक्सन फर एक्जाम्पल यसरी इम्पोर्ट नहुने रहेछ फ्रम sklearn यो तपाईको sklearn चाहिँ एउटा प्याकेज भयो हैन डट मोडल सेलेक्सन चाहिँ त्यसको सब प्याकेज भयो हैन अनि त्यसपछि इम्पोर्ट अब तपाईको फर एक्जाम्पल ट्रेन टेस्ट स्प्लिट स्प्लिटले चाहिँ तपाईको के हुन्छ डेटालाई चाहिँ दुईटा भागमा डिवाइड गर्छ के एउटा ट्रेनिङ डेटा र टेस्टिङ डेटा के त्यस्तै तपाईको चाहिँ
ग्रिड सर्च हैन यो भनेको चाहिँ के भयो भन्दा ट्रेन टेस्ट स्प्लिट ग्रिड सर्च यिनीहरू भनेको चाहिँ के भयो तपाईको चाहिँ मोड्युल्स भयो के के फोल्ड हैन यिनीहरू भनेको चाहिँ के भयो भन्दाखेरि मोड्युल्स भयो के यो मोड्युल भित्र चाहिँ तपाईको डिफरेन्ट पाइथन स्क्रिप्ट छ के जसले चाहिँ ट्रेन टेस्ट स्प्लिट गर्न हेल्प गर्छ ग्रिड सर्च गर्न हेल्प गर्छ के बुझ्नुभयो यो sklearn भनेको चाहिँ प्याकेजेस भयो यो मोडल सेलेक्सन भनेको चाहिँ सब प्याकेज भयो हैन अनि यो ट्रेन टेस्ट स्प्लिट भनेको चाहिँ पाइथन स्क्रिप्टहरु भयो के डिफरेन्ट पाइथन स्क्रिप्टहरु भयो के बुझ्नुभयो के प्रश्न छ भने भन्नुस् है सो बेसिकली यो प्याकेज सब प्याकेज हुन्छ चाहिँ फोल्डर भित्रको फोल्डरहरु भयो हैन राइट पक्नुला म युजर्स मन्जिल साइड प्याकेजेस ओके म यही भित्र गएर म तपाईहरुलाई देखाउँछु ल जिल्बरल एनाकोन्डा 3 ओके म तपाईहरु यो sys मोड्युल इम्पोर्ट गरेर तपाईले sys.path यसको पाथ एट्रिब्युट हेर्नु भयो भने तपाईको प्याकेजेसहरु कहाँ छ भनेर तपाईको यो देखाइदिन्छ के तपाईको मेरो प्याकेज यहाँ छ हैन यो यसमा छ अब म गएर त्यहाँ गएर म हेर्छु के तपाईलाई म अझै बेटर हेल्प हुन्छ एनाकोन्डा 3 हैन लाइभ I think site packages are all. Python 3.7. Okay. If खै त छैन त एनाकोन्डा 3 लाइभ लिभ पाइथन 3.7 मैले एउटा फोल्डर पनि भेट्न पाएँ नि एकचोटी कसैको स्क्रिन शेयर गरिदिनुहुन्छ एकछिन म कसैको मेरोमा त देखाइरहेको छ त्यो पाथहरु ए तपाई त्यसपछि तपाईको स्क्रिन शेयर गर्नुहुन्छ म एकचोटी उयो गर्छु अनि बुझेर अनि त्यसपछि अगाडि बढ्दा राम्रो हुन्छ एकछिन भन्नु न म हजुरलाई उयो दिन्छु ल एकचोटी शेयर गर्नु त हजुरको त्यो एकचोटी त्यो फोल्डरबाट जानु न एकचोटी त्यो यता डाइरेक्टरीबाट हैन कि कम्प्युटरको फोल्डर हो त्यसबाट एकचोटी त्यहाँ गएर अनि तपाईको युजर्समा गएर सीमा जानु पर्यो हजुर युजर्समा अनि त्यसमा अनि एनाकोन्डा 3 मा अनि त्यसपछि हजुर त्यसमा साइड प्याकेजेस हजुर साइड प्याकेजमा जानु त हजुर साइड प्याकेजेसमा अनि यहाँनेरि तपाईको numpy भनेर सर्च गर्नु त हजुर हैन यो साइड प्याकेज साइथन भयो के साइड फेरि ब्याक जानु त साइड यो sklearn भनेर टाइप गर्नु त एकचोटी हो आयो नि साइड हो अब यो हजुरले देखिरहनु भएको छ नि sklearn भनेको चाहिँ यो चाहिँ प्याकेज भयो के हैन अनि यो ensemble भनेको छ नि यो ensemble-मा यो sklearn भनेको चाहिँ प्याकेज भयो हैन यो चाहिँ प्याकेज भयो अनि अब यो प्याकेज भित्र डिफरेन्ट फोल्डर्स देखिन्छ नि यो चाहिँ सब प्याकेजेस भयो के
हैन अब तपाई चाहिँ फर एक्जाम्पल अब सब प्याकेजेस भित्र अब हो तल जानु त सब तल सबसे तल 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 यो .init छ नि हैन यो चाहिँ के भयो भन्दाखेरि यो प्याकेज हो भनेर जनाउन चाहिँ यो कन्स्ट्रक्टर फाइल हुनै पर्छ के यो पाइथन स्क्रिप्ट चाहिँ हुनै पर्छ सब प्याकेज हुनलाई चाहिँ यदि यो भएन भने चाहिँ अन्डरस्ट्यान्ड नै गर्दैन प्याकेज हो होइन भन्ने ठान्छ के उसले अनि यो कन्टेन्ट चाहिँ के हो त्यो प्याकेजको त्यसको कन्टेन्ट चाहिँ तपाईको केही पनि हुँदैन त्यो चाहिँ जसरी हामी क्लास उयो गर्दाखेरि इनिट मेथड युज गरेर त्यो कन्स्ट्रक्टर उसले के भन्छ भने त्यो देख्ने बित्तिकै उसले थाहा पाउँछ कि यो चाहिँ प्याकेज हो भनेर अब यहाँ भित्र चाहिँ तपाईको के हुन्छ भने तपाईले जे पनि लेख्न सक्नुहुन्छ के हेलो वर्ल्ड अथवा त्यो अनि तपाईले जब त्यो प्याकेज इनिशियलाइज गर्नुहुन्छ नि त्यो इनिशियलाइज हुँदा त्यो प्रिन्ट हुन्छ के तपाईले त्यहाँ जे लेखे पनि नाम मात्र चाहियो त्यसो एउटा तपाईले क्लिक गरेर हेर्नु न तपाईले राइट क्लिक गरेर तपाईसँग टेक्स्ट एडिटर छ ओपन विथ पाइथन टेक्स्ट एडिटर ओपन विथ टेक्स्ट एडिटर गर्नु ओपन विथ नोटप्याड टेक्स्ट एडिटर हो टेक्स्ट हो नोटप्याड गर्नु न केही पनि हुँदैन क्या युजली चाहिँ हो अब यो चाहिँ तपाईको चाहिँ तपाईलाई यो ब्याक एन्डमा यो प्रिन्ट हुन्छ क्या सबै कुराहरु के हैन आइडिया चाहिँ के हो भन्दाखेरि चाहिँ क्लोज गर्दिन त आइडिया चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले चाहिँ अब यो प्याकेजेस सब प्याकेजेस मोड्युल भनेको के हो भनेर बुझ्ने हो के अब हामीलाई फर एक्जाम्पल अब sklearn प्याकेजबाट हामीलाई प्री प्रोसेसिङ प्याकेज युज सब प्याकेज युज गर्नु छ हैन अब प्री प्रोसेसिङमा क्लिक गर्नुस् त प्री प्रोसेसिङमा चाहिँ अब तपाईको चाहिँ डिफरेन्ट अब यो तपाईको चाहिँ उयो भयो के तपाईको अब इनकोडर्सहरु फंक्सन ट्रान्सफर्मर्सहरु लेभल.py भित्र चाहिँ डिफरेन्ट तपाईको चाहिँ फंक्सन्सहरु हुन्छ के अब यो प्री प्रोसेसिङ भनेको चाहिँ तपाईलाई अब फर एक्जाम्पल अब फिचर इन्जिनियरिङ कुराहरु गर्नु छ हैन तपाईलाई चाहिँ अब भेरिएबल ट्रान्सफर्मेसनहरु गर्नु छ भने चाहिँ यो प्री प्रोसेसिङ भित्र रहेको यो डिफरेन्ट मोड्युल्स छ नि यो डिफरेन्ट मोड्युल्स भित्र रहेको डिफरेन्ट फंक्सन्सहरुलाई तपाईले युज गरेर काम गर्न सक्नुहुन्छ के सपोज फर एक्जाम्पल फंक्सन यो transformer.py मा जानुस् त एकचोटी ओपन गर्नु त त्यसलाई त्यो functions underscore transformer.py छ नि अथवा label.py हो यसलाई क्लिक गरेर ओपन गर्नुस् त नोटप्याड हो अब यसमा भएको यो फंक्सन ट्रान्सफर्मरहरु छ नि यो आइडेन्टिटी यो यस्तो कुराहरुलाई युज गरेर चाहिँ हामी काम गर्छौं के अनि इम्पोर्ट गर्ने अनि यहाँ भएको जस्तो अब फिट मेथडहरु छ नि यो फिट मेथड ट्रान्सफर्म मेथड इन्भर्स ट्रान्सफर्म मेथडहरु छ नि यस्तो फंक्सन्सहरु युज गरेर चाहिँ हामी काम गर्छौं के अनि बेसिकली फंक्सन बनाएको फंक्सनको एडभान्स एक्ज्याक्टली हामीले चाहिँ अब यो डिफरेन्ट क्लासहरुको डिफरेन्ट मेथड्स युज गरेर चाहिँ हामी काम गर्छौं के दैट्स व्हाई सब प्याकेज जस्तो पान्डास भनेको एउटा प्याकेज भयो हैन अब पान्डास भित्र पनि डिफरेन्ट सब प्याकेजेसहरु हुन्छ अब पान्डास भनेर टाइप गर्नु त साइड प्याकेजेसमा गएर पान्डास भनेर टाइप गर्नु त हैन तपाईको पान्डास 1.2.4 त्यो आछ नि त्यसमा क्लिक गर्नु त हैन आएन त साइड पान्डास मात्रै क्लिक गर्नुस् त हो यहाँ पान्डास फोल्डर छ नि माथि त्यसको ठ्याक्क माथि यो चाहिँ तपाईको डिस्ट्रिब्युसन त्यो तपाईको ठ्याक्क हो हजुर अब यसको चाहिँ तपाईको डिफरेन्ट अब तपाईको यहाँ तपाईको यो मोड्युल्सहरुमा चाहिँ डिफरेन्ट फंक्सन्सहरु छ के हैन डेटा फ्रेम सिरिज त्यो युज गरेर चाहिँ त्यसको मेथड्सहरु युज गरेर चाहिँ हामी डेटा एनालाइसिसहरु गर्छौं के बुझ्नुभयो बिगर पिक्चरमा अब चाहिँ हामीले चाहिँ यो चाहिँ सिक्नु पर्यो कि कसरी यो पान्डासको कसरी युज गर्ने एउटा दुईटा तपाईले त्यो देखाउनुहुन्छ ए त्यो अब म त्यो ठ्याक्कै त्यो देखाउँछु के अब त्यो गर्छु कि युजुअली मैले भन्न खोजेको चाहिँ दिस इज हाउ वी क्रिएट क्लास दिस इज हाउ वी क्रिएट मोड्युल दिस इज हाउ वी क्रिएट प्याकेजेस भन्न खोजेको के बनाइहाल्नु पर्दैन देयर आर टन्स अफ प्याकेजेस अवेलेबल के खाली मैले देखाउन मात्रै खोजेको के यस्तो हुन्छ है प्याकेजेसहरु यसरी हुन्छ है भनेर मैले खाली देखाउन मात्रै खोजेको पाइथनमा भोलि एउटा फ्युचर तपाईले त काम गरिसक्नु भएको छ नि त अनि यस्तो तपाईले आफैले पनि प्याकेज त डिफरेन्ट कम्पनीमा त आफ्नै प्याकेज बनाउनु पर्यो आफ्नै नेसेसरी अनुसारको राइट पर्यो त्यसपछि आफ्नै यो पान्डास भनेको त कमन टाइपको भयो अरूले बनाएर राखेको होला हैन यो आई डोन्ट नो कसरी आएको त्यस्तै मेरो आफ्नै कम्पनीको लागि म बैंक अफ अमेरिकामा काम गर्छु त्यस्तो चाह्यो भने आफैले पनि बनाउनु पर्ने भयो हजुर
क्लास हजुर सो फर इक्जाम्पल हामीले के गरेको छौँ भन्दाखेरि जस्तो अब हाम्रो त अब डिफ्रेन्ट अब डेटा लेक डेटाबेसहरू युज गर्छौँ नि त होइन हामी अनि हामीले के गरेको छ भने अब त्यो डेटाबेस भनेर चाहिँ कनेक्ट डेटाबेस भनेर एउटा क्लास बनाएको छौँ कि अनि त्यो क्लासबाट त्यो भनौँ प्याकेज बनाएको छौँ क्या हामीले होइन अनि त्यो प्याकेजभित्र चाहिँ हामीले सब प्याकेजेसहरू बनाएर चाहिँ डिफ्रेन्ट डेटा सोर्सेसबाट चाहिँ अब हामीले डेटा तान्न पनि सक्छौँ पाइथनमा अनि पाइथनबाट त्यो डेटाबेसमा हामीले पाइथन डेटा राइट पनि गर्न सक्छौँ कि हामीले पुस पनि गर्न सक्छौँ क्या हामीले त्यो प्याकेज त्यस्तो प्याकेज बनाएको छौँ क्या अनि कसरी बनाउने भन्दाखेरि चाहिँ ठ्याक्कै यसरी के फर्स्टमा विल क्रिएट अ मोड्युल अनि त्यसपछि प्याकेज अनि सब प्याकेजेस अनि कुन सब प्याकेजेसमा कुन मोड्युल जान्छ कुन प्याकेजभित्र कुन मोड्युल जान्छ भनेर ठक्क राखिदिएपछि अनि ठ्याक्कै त्यसरी नै इम्पोर्ट गर्ने के सो फर इक्जाम्पल अब अघि मैले एसकेएलन माथि एसकेएलन टाइप गर्नुहोस् त एकचोटि अब एसकेएलन क्लिक गर्नु त अब सपोज एसकेएलन होइन अब एसकेएलन एउटा प्याकेज भयो होइन मेसिन लर्निङको अब मसिन लर्निङमा पनि हामी डिफ्रेन्ट काम गर्छौँ नि त सपोज फर इक्जाम्पल मोडल सेलेक्सन भन्ने सब प्याकेजमा जानुहोस् त त्यो मोड हो अब यो मोडल सेलेक्सनमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको डिफ्रेन्ट अथवा मोडल सेलेक्सनबाट बाहिर जानुहोस् त एकचोटि यहाँनिर तपाईँको लिनियर रिग्रेसन भन्ने छ कि छैन एलमा हेर्नुहोस् त मोडल्स एमओडिएल मोडल छ कि छैन लिनियर मोडल छ नि लिनियर मोडलभित्र जानुहोस् त अब सपोज हामीलाई लिनियर रिग्रेसन युज गर्नु पर्यो होइन सो लिनियर रिग्रेसन युज गर्नु पर्यो भने के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले एसकेलर्न भन्ने प्याकेज इम्पोर्ट गर्ने त्यसबाट लिनियर मोडल भन्ने सब प्याकेज इम्पोर्ट गर्ने अनि त्यसमा भएको लिनियर रिग्रेसन हामीले मोड्युल युज गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ अब काम गर्छौँ क्या अनि लिनियर रिग्रेसन भित्र भएको मेथड्सहरू युज गरेर चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कामहरू गर्छौँ क्या बुझ्नुभयो तपाईँले एउटा गर्दाखेरि एउटा त स्केल लर्न अनि एस्ट्रिक गर्यो भने सबै प्याकेज त्यहाँभित्रको गामगुम सबै युज गर्नु ट्याङडुङ इम्पोर्ट हुन्छ राइट अनि लिनियर मोडल गरेर स्पेसिफिक प्यासिभ एग्रिगेसन प्यासिभ त्यो मात्र गर्यो अथवा प्यासिभ एग्रेसिभ भनेको चाहिँ त्यो स्क्रिप्ट हो क्या यो स्क्रिप्ट भित्र फङ्सन्स हुन्छ क्या बुझ्नुभयो त्यो त बुझेँ तर एउटा मात्र गर्दाखेरि स्पेसिफिक एउटालाई मात्र गर्यो र एस्ट्रिक गर्दाखेरि चाहिँ के फरक एस्ट्रिक गर्दा सबै आउँछ कि त्यो मेमोरी धेरै लिन्छ हो त्यो एस्ट्रिक गर्दाखेरि सबैलाई पानी राख्नु पर्यो हजुर अब जुन चाहिन्छ त्यो मात्रै इम्पोर्ट गर्ने अथवा एस्ट्रिक गर्यो भने चाहिँ सबै इम्पोर्ट हुन्छ क्या एस्ट्रिक गर्ने चाहिँ नट गुड प्र्याक्टिस कि त्यो चाहिँ सबै नट गुड प्र्याक्टिस राइट चाहिने मात्र ल्यायो त्यतिकै त्यो लोड गर्दाखेरि कम टाइम लिने होला हैन यो ल्याउन खोज्दाखेरि राइट हजुर एक्ज्याक्टली अब म ठ्याक्क अब यो बुझेर अब नम्पाईबाट स्टार्ट गरौँ ठ्याक्क बुझिन्छ क्या हजुरको स्क्रिन सेयर उयो गरिदिनु म त्यसपछि म एउटा क्विकली अहिले मैले देखाउन खोजेको थियो कता एनाकोन्डाको मैले अघि एक्जाम्पल गरेँ यो पनि बन्यो यो चाहिँ मेरो अब के अरे मोड्युल्स भयो यसलाई चाहिँ मैले युज गर्न यतापट्टि युज गर्न खोजेको फ्रम एक्जाम्पल इम्पोर्ट हजुरले अघि भन्नुभएको थियो नि फाइल उ गरेर डाउनलोड गरेर यो गर्दाखेरि चाहिँ यस्तो यो हेर यस्तो आउँछ यो केही गर्नुपर्छ मैले किप गर्दाखेरि किप त भयो 2-3 चोटि गरिसक्यो अब गएर हेर्दाखेरि यहाँ पनि छैन तपाईको कहाँ डाउनलोड कहाँ भएको छ फोल्डरमा भएको होला नि त हैन यो यहाँ हुँदैन कता यो हो त्यो अहिलेको जुन पाइ यो तपाईको example.py कुन फोल्डरमा छ यो त यो भित्र छ यो अनि त्यो त पाइथन नोटबुक छ त्यसमा त्यहाँ त पाइथन फाइल छैन के यो फोल्डरमा छ त्यसलाई त्यो भित्र लगाएर राख्नु न अनि त्यसपछि इम्पोर्ट हुन्छ के त्यो मेन फोल्डरमा सीको यो हैन एक त तपाईलाई यहाँ राख्नु पर्यो हैन हैन भने चाहिँ तपाईले जहाँ काम गरिरहनु भएको छ नि तपाईले त्यहाँ राख्नु पर्यो के म्यानुअली त्यो म्यानुअली नै राख्नु न त्यहाँ अनि हेर्नु न इम्पोर्ट हुन्छ के त्यो अब कहाँ गइराछ त यो पीवाई भन्ने चाहिँ कहाँ गइराछ त्यस्तो सो इन फोल्डर गर्नु न यसलाई म्यानुअली कपी डाउनलोडमा भयो हैन अब यसलाई चाहिँ तपाईले कपी गरेर त्यो जुन फोल्डरमा तपाई काम गरिरहनु भएको छ त्यही राख्नुस् त यो चाहिँ फोल्डर सी युजर नाम प्र्याक्टिस भन्ने फोल्डर मेन फोल्डर हो अब यहाँ कपी गर्नुस् त हो अब गएर इम्पोर्ट गर्नु
तपाईँको एन्सर आउँछ अब भयो भयो त्यसपछि बी थिचेर यहाँ चाहिँ युज गर्ने त्यो स्क्वायर हुन्छ भने चाहिँ युज गर्न पाएँ So we are creating a module. Okay? So module Python package बाट चाहिँ कसरी import गर्ने भन्ने कुरा भयो. अब let's utilize NumPy. Let's use NumPy हैन. NumPy भनेको चाहिँ अब import अब usually हामीले कसरी import गर्छौं भन्दा चाहिँ import NumPy as np. np भनेको चाहिँ युजुअली हामीले एब्रिभिएसन दिएको हो के किन भन्दाखेरि अब पछि हामीले NumPy को अब डिफरेन्ट मेथड्सहरु युज गरेर हामीले काम गर्नुपर्ने हुन्छ. सो NumPy डट अब गर्नु पर्दाखेरि डिफिकल्ट हुन्छ भनेर इम्पोर्ट NumPy as np चाहिँ एब्रिभिएसन हो के. सो अब त्यसपछि चाहिँ के गर्न सकिन्छ भन्दा np त्यसको त्यो एब्रिभिएटेड फर्म युज गरेर अब हामीलाई के क्रिएट गर्नु छ हैन. फर एक्जाम्पल एरे. सो एरेले चाहिँ के दिन्छ भन्छ NumPy अब्जेक्ट दिन्छ के. तपाईको लिस्ट हामीले लिस्ट हेर्यौं नि हैन 1, 2, 3, 4, 5. अब यो लिस्टलाई हामीले इच एलिमेन्ट सम गर्नु पर्यो भने lst 15 दिन्थ्यो हैन. तर अब यो लिस्ट यो त 1 डाइमेन्सनल भयो नि त हैन. तर हामी 2 डाइमेन्सनल कसरी बनाउन सक्छौं. फर एक्जाम्पल लिस्ट भित्र अर्को लिस्ट दिएर 3, 4, 5, 6 हैन. अब फेरि सम गरे भने के हुन्छ अनसपोर्टेड अपरेन्ड भनेर आयो नि त हैन. तपाईको सम नै भएन किनभने यहाँ दुईटा लिस्ट छ नि त यहाँ भित्र हैन. 2 डाइमेन्सनल हुने बित्तिकै अब NumPy एरे हामीले चाहिँ NumPy एरेमा यो लिस्टलाई चाहिँ एरेमा कन्भर्ट गर्यो भने के हुन्छ भन्दाखेरि अब तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एलिमेन्ट वाइज एडिसन गर्न सक्नुहुन्छ के. सपोज अब यो म्याट्रिक्स हेर्नु भयो भने तपाईको के छ हैन. अब यो तपाईले टाइप हेर्नुभयो भने के हुन्छ यसको numpy.ndArray हैन. NumPy क्लासको के रे numpy.ndArray क्लास भयो हैन. अब फर एक्जाम्पल हामीलाई चाहिँ तपाईको एडिसन गर्नु पर्यो हैन भने चाहिँ म्याट्रिक्सको सम एक्सिस इक्वल्स टु 0 भयो भने ओहो हैन यहाँ गलत भयो के. एकैछिन है. तपाईको त्यो नम्बर अफ एलिमेन्ट्स बराबर भएको छ जस्तो लाग्यो. ए ओके त्यही त म यहाँ के भयो भन्दैछु नि. ओके ओके. सो जब हामीले सम गर्छौं नि हैन. सो एक्स इक्वल्स टु 0 भने चाहिँ रो वाइज एडिसन हुन्छ के. सपोज फर एक्जाम्पल 1 + 3, 2 + 4, 3 + 5, 4 + 6, 5 + 7 रो वाइज एडिसन भयो हैन. अब तपाईको एक्सिस इक्वल्स टु 1 भयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ
कलम वाइज एडिसन हुन्छ यो एड हुन्छ के तपाईको एक्सेस इक्वल्स टु 0 भयो भने चाहिँ तपाईको के भन्छ त्यसलाई भर्टिकली तपाईको चाहिँ एडिसन हुन्छ हैन रो वाइज भनौं न रो वाइज एडिसन हुन्छ भने जब हामी एक्सेस इक्वल्स टु 1 गर्छौं के हुन्छ तपाईको चाहिँ कलम वाइज एडिसन हुन्छ के बुझ्नुभयो सेम थिङ हामीले लिस्टमा गर्न सक्दैनथ्यौ के बुझ्नुभयो अब नम्पाईको चाहिँ डिफरेन्ट तपाईको हामीले यो मल्टी डाइमेन्सनल एरेहरू पहिला डिल गरेको थिएन हामीले त्यो नर्मली त्यो एरेको एलिमेन्टहरू सुरुमै डिफाइन नगरिकन एउटा स्पेस एलोकेट गरेर पछि त्यो अनएलोकेटेड स्पेसहरुमा त्यो एलिमेन्टहरू हाल्न मिल्छ कि मिल्दैन भनेको मतलब np.array तपाईले एउटा यस्तो बनाएर यो भन्नुभएको तपाईले एउटा एम्प्टी एरे बनाएर अनि पछि एड गर्न मिल्छ पछि त्यसमा एलिमेन्टहरू भर्दै जाने प्रोग्राम रन हुँदै जाँदाखेरि हैन तपाईको खै दिदै दिएन त यहाँ दिएन तपाईको के हो तपाईले भन्न खोज्नु भएको सपोज फर एक्जाम्पल a इक्वल्स टु यो लिस्ट बनाए हैन अनि हामीले a डट append 1 लिस्ट अपडेट गर्दै गर्ने भन्नुभएको त्यसमा लिस्टमा त मिल्यो हैन तर यहाँ मिल्दैन के किन भन्दाखेरि तपाईको चाहिँ np.array एरे अब्जेक्ट बनाउनु पर्यो हैन एरे अब्जेक्ट बनाउनलाई तपाईले के गर्नु पर्यो भन्दाखेरि अब तपाईले चाहिँ त्यहाँनेरि तपाईले अब किन भन्दाखेरि यहाँ भित्र त तपाईको आर्गुमेन्ट्स हुन्छ तपाईले पास गर्नुपर्ने हुन्छ अब आर्गुमेन्टै पास गर्नु भएन भने त के हुन्छ भन्दाखेरि चाहिँ टाइप एरर हुन्छ के Did I answer the question? अब NumPy को चाहिँ डिफरेन्ट अब built in methodsहरु छ हैन so for example अब मैले देखिहाले how we can create a matrix 1 dimensional 2 dimensional 3 dimensional 4 dimensional हैन as long as के भन्छ तपाईको त्यो number of elements same हुनु पर्यो हरेक रो र उयसको हैन अनि NumPy को चाहिँ अब डिफरेन्ट मेथड्सहरु छ फर एक्जाम्पल np डट जस्तो रेन्ज फंक्सन हेरेको थियौ नि हैन हामीले रेन्जले चाहिँ के गर्छ भन्दाखेरि स्टार्ट टु एन्ड को एलिमेन्ट प्रिन्ट गरिदिन्छ हैन सेम थिङ विथ अरेन्ज np.arrange np.arrange फंक्सनले चाहिँ के गर्छ भन्दाखेरि जस्तो इफ वी वान्ट द एरे फ्रम 0 to 10 इट विल zero to 10 it'll print us for us np.arrange arrange 100 to 200 अनि स्टेप साइज 2 भन्यो भने तपाईको चाहिँ 2 नम्बर छोडेर प्रिन्ट गर्छ सपोज इफ यु वान्ट स्टेप साइज 5 नम्बर छोडेर प्रिन्ट गर्छ बुझ्नुभयो सो वी क्यान अल्सो create a matrix हैन we can also create a matrix with zeros np.zeros हैन अब तपाईले चाहिँ what you can pass is the matrix size for example तपाईको 5 by 5 matrix बनाउनु पर्यो zeros को same thing with ones हैन तपाईको 3 by 2 matrix बनाउनु पर्यो 3 by 4 matrix बनाउनु पर्यो भने तपाईको with 1 तपाईले यसरी बनाउन सक्नुहुन्छ के बुझ्नुभयो यो तपाईको यो NumPy भनेको चाहिँ अब यो म अलि पछाडी भएको भएर पनि होला यो चाहिँ तपाईको अब त्यो प्याकेज इनबिल्ट प्याकेजहरुमा चाहिँ रहेको कुरा भयो हैन हजुर यो जुन हामीले त्यसपछि डट दिएर जुन तपाईले त्यो ट्याब थिचर आउँछ नि अप्सहरु त्यो अब्जेक्ट भनौं न हैन हजुर हजुर त्यो चाहिँ सबै त्यो त्यसको भित्र चाहिँ त्यसको रिलेटेड स्क्रिप्टहरु त्यसरी राखेको भन्ने सेन्समा बुझ्दा हुन्छ हजुर हजुर त्यसको मेथड हो के NumPy भनेको चाहिँ NumPy भन्ने प्याकेजबाट तपाईले NumPy अब्जेक्ट what we are creating is a NumPy object के बुझ्नु हैन सपोज फर एक्जाम्पल हामीले एउटा लिस्ट बनाउँदै गर्दाखेरि हामीले के बनाइरा छौं भन्दाखेरि चाहिँ लिस्ट अब्जेक्ट बनाइरा छौं बुझ्नुभयो
अब यो लिस्ट अब्जेक्ट बनाइसकेपछि लिस्ट अब्जेक्टको आफ्नै मेथड्स हुन्छ के सपोज फर एक्जाम्पल एपेन्ड युज गरेर तपाईँलाई अर्को एड गर्नु मन छ एउटा एलिमेन्ट भन्यो भने अब तपाईँले लिस्ट एलएसटी गर्नुभयो भने एउटा नम्बर एड हुन्छ क्या सिमिलरली हामीले नमपाई अब्जेक्ट युज गरेर नमपाई एरे बनाउँदाखेरि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि एनपी डट एरे एलएसटी भनेर बनाउँदै गर्दाखेरि हामीले के गरेको नमपाई अब्जेक्ट बनाउँदैछौँ के सो तपाईँले टाइप हेर्नुभयो भने नमपाई एनडी एरे अब्जेक्ट बनाउँदै हुनुहुन्छ के अब यो एनडी एरे अब्जेक्टको नमपाई डट एनडी एरे अब्जेक्टको चाहिँ आफ्नै मेथड हुन्छ के त्यो मेथड चाहिँ तपाईँले कसरी युज गर्नुहुन्छ त्यही सपोज फर एक्जाम्पल मिन हैन मिनिमम नम्बर कति हो 1 a डट म्याक्स कति हो 6 a डट सम 16 यो के भयो मेथड भयो अब यसको एट्रिब्युट पनि हुन्छ एट्रिब्युट भनेको क्यारेक्टरिस्टिक सपोज फर एक्जाम्पल यो एरे अब्जेक्ट कति डाइमेन्सनको छ भनेर हेर्न के गर्ने a डट सेप 5/1 हैन अनि अर्को के हुन सक्छ भने a डट डी टाइप हैन एट्रिब्युट इन्टिजर हैन अनि तपाईले डिफरेन्स हेर्नुभयो भने मेथड र एट्रिब्युटको चाहिँ तपाईको मेथड इन्क्लोजेस विथ प्यारेन्थेसिस तर एट्रिब्युट चाहिँ देयर इज नो एनी प्यारेन्थेसिस दैट्स द डिफरेन्स बुझ्नुभयो हजुर अलि यो इम्पोर्ट गर्दाखेरि चाहिँ एलियस नेम दिनै पर्छ कि नट नेसेसरी के भन्नुभयो इम्पोर्ट गर्दाखेरि अघि हामीले एलियस लाइन नम्बर 18 मा इम्पोर्ट numpy एज एनपी दिएको छ नि हजुर एनपी एलियस नेम दिनै पर्छ लाइन नम्बर 18 पर्दैन दिनै पर्छ भन्ने हुँदैन तर चाहिँ हामीले दिनै पर्छ भन्ने हुँदैन हजुरले इम्पोर्ट numpy पनि गर्न सकिन्छ तर अब हामीले फेरि अब त्यसको मेथड युज गर्नु पर्यो भने numpy टाइप गरेर अनि डट अनि त्यसपछि हामीले त्यो युज गर्नुपर्छ के त्यो भएर चाहिँ हामीले के गरेको त्यसको एलियस युज गर्नु पर्यो अथवा सर्ट फर्म एब्रिभिएसन एनपी को ठाउँमा numpy सबै ठाउँमा युज गर्नु पर्यो राइट एक्ज्याक्टली तपाईको अनि किन आउँछ त्यो एनपी गर्ने बित्तिकै डट गर्ने बित्तिकै आउँछ नि त्यो डिफल्ट हो कि त के सेटअप गर्नुपर्छ हैन डिफल्ट हो तपाईको अब इम्पोर्ट numpy एज एनपी भनेर तपाईले एब्रिभिएसन गर्ने बित्तिकै अब यसले चाहिँ numpy भनेको यो भन्ने थाहा पाइहाल्छ के यो एनपी भनेको चाहिँ अन बिहाफ अफ numpy भनेको भन्ने बुझ्छ क्या त्यसले त्यो बुझे तर एनपी डट गर्ने बित्तिकै तपाईकोमा सबै फंक्सनहरु आउँछ मेरोमा चाहिँ त्यो numpy चाहिँ क्लास भयो एनपी चाहिँ अब्जेक्ट भयो भन्नु राइट एनपी डट ट्याब थिच्नु पर्छ तपाईले ट्याब थिच्नु हो ए डट ट्याब थिच्नु डट हजुर ओके अहिले अनि अर्को कुरा चाहिँ तपाईले अब प्याकेजेसहरु डाउनलोड गर्न सक्नुहुन्छ के प्याकेजेसहरु कुनै अब त्यो अघि हामीले एनाकोन्डामा गएर त्यो लाइब्रेरीको साइट प्याकेजमा गएर हेर्यौ नि डिफरेन्ट प्याकेजेसहरु अब त्यो सबै प्याकेजेसहरु नहुन सक्छ के तपाईले एनाकोन्डा डिस्ट्रिब्युसन गर्दाखेरि नआउन सक्छ हैन सो वी क्यान इन्स्टल आवर ओन प्याकेज डिफरेन्ट प्याकेजेस कसरी भन्दाखेरि चाहिँ पिप इन्स्टल के पिप इन्स्टल numpy गर्नुभयो भने प्याकेज इन्स्टल हुन्छ रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड सो फर एक्जाम्पल मसा साइ opg2 छैन हैन गर्यो भने अब यसले प्याकेज डाउनलोड गर्छ के अनि मैले चाहिँ इम्पोर्ट pg2 एज pg गर्यो भने इम्पोर्ट हुन्छ के यो चाहिँ इम्पोर्ट यो सफ्टवेयर डाउनलोड गरेको त्यो पाइप इन्स्टल भन्ने हजुर यो चाहिँ तपाईले प्याकेजेस डाउनलोड गर्नु त्यो चाहिँ कहाँबाट अब हामीले नर्मली सफ्टवेयरहरु डाउनलोड गर्दा त साइटमा जान्छ डाउनलोड गर्छ यसले अटोमेटिकली त्यो साइटमा एपीआई हिट गर्छ अनि त्यसबाट डाउनलोड गर्छ के त्यस्तो हुन्छ कुनै चाहिँ यिनीहरुले सिधै त्यो गिटहबबाट डाउनलोड गर्ने हुन्छ त्यस्तो हुन्छ के जहिले पनि सिन्ट्याक्स त्यही हो हजुर पिप इन्स्टल हजुर एक्सक्लामेटरी मार्क पिप इन्स्टल अनि साइकोपीजी अथवा तपाईले कोन्डा इन्स्टल गर्नु भएको छ भने चाहिँ कोन्डा इन्स्टल साइकोपीजी थियो तपाईको कोन्डा चाहिँ तपाईको टर्मिनलबाट
टर्मिनलबाट अब यहाँ यसरी टर्मिनलबाट युज गरेर गर्नु पर्यो भने चाहिँ तपाईले चाहिँ कन्डा इन्स्टल गर्नु पर्यो के कन्डा इन्स्टल अनि त्यसपछि त्यो प्याकेजको नाम दिने अनि त्यसपछि इन्स्टल कन्डा इन्स्टल गर्दा त अर्कै सिन्ट्याक्स रहेछ त फेरि हैन तपाईले चाहिँ त्यो टर्मिनलबाट गर्नुपर्छ के So जस्तो एनाकोन्डा प्रम्प्ट टर्मिनल भन्ने हुन्छ तपाईले त्यो सर्च गर्नुभयो भने त्यो तपाईको त्यो उएसबाट अनि त्यसबाट चाहिँ तपाईले पिप इन्स्टल चाहिँ लाइक तपाईले अब यो आईडी बाट युज गर्नुभयो भने चाहिँ पिप इन्स्टल गर्ने हो कसैले फ्री कसैले त्यस्तो राम्रो प्याकेज बनाएको छ ल यु क्यान युज ट्राई भनेर भन्यो भने जस्ट पिप इन्स्टल अनि त्यो समथिङ एबीसी टाइप गर्यो भने उसको फ्री छ एलाउड गरेको छ भने डाउनलोड हुन्छ अनि त्यसको फंक्सनहरु युज गर्ने भयो राइट त्यसको एसोसिएटेड मेथड हामीले युज गर्न सक्छौं सेम थिङ विथ numpy array हैन numpy array इन्स्टल हुँदैन पहिले बिल्ट इन हुन्छ numpy array pandas तपाईको त्यो साइड प्याकेजेसमा तपाईले गरे हेर्नु भयो भने जति पनि प्याकेजेसहरु छन् त्यहाँ त्यो सबै बिल्ट इन प्याकेजेसहरु हो के युजुअली अब हामीले युज गर्ने numpy त्यसपछि pandas त्यसपछि matplotlib हैन seaborn sklearn अनि सायद keras यिनीहरु चाहिँ तपाईको बिल्ट इन नै आउँछ एनाकोन्डा डिस्ट्रिब्युसन सँगै डाउनलोड हुन्छ तपाईले खाली इम्पोर्ट गरेर युज गरे हुन्छ बुझ्नुभयो सपोज अनि अर्को पाइथन को numpy को मोड्युल चाहिँ सपोज हामीलाई चाहिँ र्यान्डम नम्बर जेनेरेट गर्न मन लाग्यो हैन सपोज फर एक्जाम्पल आई वान्ट टु जेनेरेट अ र्यान्डम नम्बर र्यान्डम इन्टिजर फ्रम 0 to 50 भने हामीले के गर्न सक्छौं भने numpy के भयो प्याकेज भयो राइट अब यसको र्यान्डम भन्ने सब प्याकेज र्यान्डम त्यसपछि त्यो सब प्याकेज भित्र rand int फंक्सन छ we have to pass in the number 0,15 हैन 0 र 50 बीचको र्यान्डम नम्बर दिने भयो नि राइट 0 to 50 भित्रको र्यान्डम इन्टिजर दिने भयो बुझ्नुभयो सो numpy भनेको के भयो हेर्नुस् है numpy भनेको के भयो प्याकेज भयो प्याकेज भित्र अर्को सब प्याकेज र्यान्डम छ र्यान्डम भित्र पनि अर्को हामीले मोड्युल युज गरिरहेको छौं र्यान्डइन भन्ने त्यसको 0 to 50 युज गरेर हामीले 0 to 50 भित्रको हामीले एउटा र्यान्डम इन्टिजर जेनेरेट गरिरहेको छौं के बुझ्नुभयो त्यस्तै र्यान्डमको डिफरेन्ट फंक्सन छ जस्तो चोइस भनेको चाहिँ फर एक्जाम्पल यो लिस्ट भित्र 1, 2, 3, 4, 5 छ भने यसले तपाईलाई यो भित्रबाट तपाईलाई के गर्छ चोइस गर्छ के सपोज अहिले 1 दियो हैन 4 दियो तपाईको फेरि 2 दियो अनि अब पाइथनमा चाहिँ सबैभन्दा प्रब्लम भनेको रिप्रोड्युसिबिलिटीको हो नि त हैन रिजल्ट्स रिप्रोड्युसिबिलिटीको अब तपाईले अब आफ्नो टिममा काम गरिरहँदाखेरि अब मेरो र अर्को साथीको रिजल्ट्स एउटै आउनु पर्यो त्यो भएपछि चाहिँ हामीले के गर्छौं भने np.seed 42 हामीले यो सीड गर्छौं के दुईटैले एउटै सीड गर्यो भने के हुन्छ भने अब हाम्रो दुई जनाको रिजल्ट चाहिँ सेम आउँछ के ट्राई गर्नुस् त एकचोटी रिप्रोड्युसिबिलिटीको लागि के हैन अनि त्यस्तै अब र्यान्डम मोड्युलको डिफरेन्ट फंक्सन्सहरु हामीले यसरी युज गर्न सक्छौं के चोइस हैन अर्को आई थिंक तपाईको rand n भन्ने हुन्छ हैन rand n ले चाहिँ के गर्छ भन्दाखेरि तपाईको चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको नम्बर्सहरु जेनेरेट गर्छ के सपोज फर एक्जाम्पल 2,4 हैन यो चाहिँ तपाईको के हुन्छ भने र्यान्डम नर्मल डिस्ट्रिब्युसनको डेटा हो के सो तपाईलाई चाहिँ अब नर्मल डिस्ट्रिब्युसनको डेटा जेनेरेट गर्नु मन छ भने र्यान्डम जेनेरेट गर्नु मन छ भने दिस इज हाउ वी डु इट हैन वी युज र्यान्डम मोड्युल र्यान्डम सब प्याकेजेस अफ numpy
त्यसको हामी चाहिँ rand_n फंक्सन युज गरेर हामीले गर्छौं बुझ्नुभयो अब हामी लेट्स मेक अनदर एरे हैन यो भित्र त तपाईले 4-5 वटा देखाउनु भयो नि चोइस चाहिँ के गर्छ यो सबै डिटेल थाहा पाउनु पर्यो भने चाहिँ के गर्ने कस्तो त्यही सबै हाल गर्ने कति छन् त कुन चाहिँ युज गर्नु पर्यो मलाई भनेर चोइस डिपेन्ड्स अन इट डिपेन्ड्स अन डिफरेन्ट प्रब्लम जस्तो तपाईलाई चाहिँ np डट र्यान्डम को यसको चाहिँ के छ भनेर चेक गर्नलाई हजुर यसरी तपाईले अब त्यही डट गरेर फेरि ट्याब दिनु भयो भने देयर इज अ डिफरेन्ट थिङ डिफरेन्ट फंक्सन दैट वी कैन यूज ए नर्मल यो डट नर्मलले चाहिँ नर्मल डिस्ट्रिब्युसनको डेटा दिन्छ हैन पोसनले पोसन डिस्ट्रिब्युसनको डेटा दिन्छ हैन र्यान्डन भइहाल्यो र्यान्डन नर्मल डिस्ट्रिब्युसनको डेटा दिन्छ हैन डिफरेन्ट तपाईले अब गएर चेक गर्दै तपाईलाई चाहिने वेबल डिस्ट्रिब्युसनको डेटा इट्स तपाईलाई जे चाहिन्छ गएर हेर्दै गर्दै गरे हुन्छ के प्लग एन्ड प्ले हैन अब जस्तै अब एउटा पिक गरौँ न जस्तै कुनै एउटा अहिलेको वेबल के भनेर देख्नु भएको हजुर त्यो त्यसले के गर्छ मलाई ट्राई मात्र गर्नु पर्यो नि हाउ टु स्टडी त्यो चाहिँ अब ए वेबल द्याट्स अ भेरी गुड क्वेशन np.random.webull गर्नु भयो हैन अब यो फंक्सन हो नि त हैन प्यारेन्थेसिस जान्छ तपाईले शिफ्ट छ नि शिफ्ट र ट्याब तपाईले शिफ्ट र ट्याब थिच्नु भयो भने त्यो प्यारेन्थेसिस भित्र कर्सर राखेर शिफ्ट र ट्याब थिच्नु भयो भने तपाईको एउटा यस्तो डकुमेन्टेसन आउँछ तपाईले यसमा प्लस गर्नु भयो भने यहाँ पढ्न सक्नुहुन्छ के draws a sample from webull distribution हैन so samples from one parameter webull with a given shape a हैन अनि तपाईलाई चाहिँ अब यहाँ चाहिँ के जान्छ त तपाईको प्यारामिटर भित्र a हैन फ्लोट लाइक शेप अफ डिस्ट्रिब्युसन कस्तो शेपमा चाहियो हैन साइज तपाईलाई कस्तो कुन साइजको डिस्ट्रिब्युसन चाहियो भनेर तपाईले अनि त्यहाँ डकुमेन्टेसनमा scipy.stats webull max तपाईले यो scipy प्याकेजबाट स्ट्याट्स सब प्याकेजबाट यो फंक्सन पनि तपाईले युज गर्न सक्नुहुन्छ यो इक्विभ्यालेन्ट हो भनेर तपाईले यहाँ देखाइदिएको छ के हैन अनि तपाईको नोट अब उले वेबल डिस्ट्रिब्युसनको बारेमा हल्का नोट पनि लेखिदिएको छ के अनि लास्टमा तपाईको एक्जाम्पल पनि दिएको छ के यहाँ कसरी हाउ यु विल एक्ज्याक्टली क्रिएट इट भनेर के दिस इज हाउ वी क्रिएट इट भनेर यसको डकुमेन्टेसनहरु जस्तै अब युट्युबमा अथवा गुगलमा मलाई अझै मोर एक्जाम्पल कसैले अब युट्युबहरु बनाएको छ कतिको पाउँछ यिनीहरु मजाले पाउँछ र्यान्डम वेबुल गरेर गरे भने पाइथन र्यान्डम वेबुल गरेर मैले गरे त छैन तर गरे भने एकदम मलाई त्यो स्पेसिफिक भएर चाहिँ तपाईले गर्नु भयो पाउँछ पाउँदैन चाहिँ थाहा छैन हैन तर जस्तो अब हाउ वी क्यान बाइ र्यान्डम हजुर त्यो चाहिँ मजाले पाउँछ त्यस्तो चाहिँ मजाले पाउँछ त्यस्तो ओके तपाईको यसमा एउटा साइड क्वेशन के भनेदेखि जुन तपाईको त्यो हेल्प भनौं काइन्ड अफ त्यो हेल्प त्यो आयो नि त्यो वेबल फंक्सन तपाईको त्यो चाहिँ अब यसले लेखेर त्यहाँ राखेको अनि त्यो त अलरेडी त्यहाँ लेखेको भएर जस्तो हामीले स्क्रिप्टमा गएर त्यो हेर्न मिल्छ होला नि त्यहाँ हैन स्क्रिप्टमा भनेको तपाईले चाहिँ यो नै त्यो फंक्सन त्यहाँ डिफाइन उले कतै त्यहाँ क्रिएट गरेछ नि त हैन तपाईको त्यसलाई चाहिँ अब त्यो हजुर हजुर तपाईले हजुर त्यो साइट प्याकेजेसमा गएर हजुर त्यो र्यान्डम स्क्रिप्ट भित्र प्याकेजेस भित्रको त्यो अब कुन चाहिँ स्क्रिप्टमा लेखेको छ त्यहाँ गएर त्यो स्क्रिप्ट हेर्न मिल्छ उसले कसरी लेखेको छ भनेर हैन त्यो आएको हो कि भनेको मैले जस्तो मानौँ मैले आफूले कुनै बनाए प्याकेज बनाएर अनि मैले त्यसलाई चाहिँ अब पछि त्यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो नि मैले यसरी चाहिँ हाल्नु पर्छ अनि यसरी त्यो कुरा त त्यहाँ आएको हो भनेको नि यो हजुर एक्ज्याक्टली हजुर उसले त्यहाँ तपाईको चाहिँ सपोज फर एक्जाम्पल यही तपाईले फर एक्जाम्पल यहाँनेरि एउटा फंक्सन डिफाइन गर्नुभयो हैन स्क्वायर भन्ने n अनि तपाईले यहाँनेरि डक स्ट्रिङ भनेर लेख्न डक स्ट्रिङ भन्ने हुन्छ के this is the number function which लेख्दिम हैन अनि return n स्क्वायर छ नि अब तपाईले यो स्क्वायर गएर तपाईले यहाँ शिफ्ट ट्याब गर्ने बित्तिकै तपाईको त्यो डक स्ट्रिङ देखाउँछ के हजुर त्यो भित्रको सबै त्यहाँ हजुर अनि तपाईले यस्तै उले त्यस्तै गरे हुन्छ उले यस्तै डक स्ट्रिङ भित्र सबै कुरा लेखेको हुन्छ अनि तपाईको त्यो इम्पोर्ट गर्ने बित्तिकै ठ्याक्कै तपाईको देखिन्छ के यो ठ्याक्कै देखे जस्तो
ए भन्नाले पुरा स्क्रिप्ट देखिने होइन त्यो डग स्ट्रिङ भित्र हारेको कुरा मात्र देखिने भयो राइट उसले त्यो डक स्ट्रिङ अथवा त्यो क्लास भित्र लेखेको कुरा ठ्याक्कै त देखिन्छ क्या सबै भनेको मतलब उसले त्यो उसको यो वेबुलको स्क्रिप्टमा यो सबै कुरा छ क्या यो सबै कुरा छ क्या त्यही भएर देखिएको बुझ्नुभयो यो डक स्ट्रिङ भित्र उसले सबै कुरा राखेको छ क्या हेर्नु न कमेन्ट गरेर राखेको होला हजुर उसले ठ्याक्कै डक स्ट्रिङ भित्र सबै कुरा राखेको हुन्छ क्या बुझ्नुभयो अब हामी यो एउटा एरे बनाऊँ फ्रम 100 to 10 to 100 हैन अब यसलाई चाहिँ हामीले 100 अब यसलाई रिसेप गर्न मिल्छ के सपोज फर एक्जाम्पल डट रिसेप 100 भन्छ 5,5 मिलेन हैन सपोज 5 एलिमेन्ट गर्नु त 590 भयो हैन 101 भनौँ न 9,10 हुन्छ होला ओहो हैन यसरी चाहिँ हामीले डिफरेन्ट डाइमेन्सन्समा चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ तपाईको चाहिँ यो म्याट्रिक्सलाई यो वन डाइमेन्सनललाई हामीले डिफरेन्ट डाइमेन्सनमा हामीले रिसेप गर्न सक्छौं के array within the array हो हैन त यो राइट एक्ज्याक्टली डिफरेन्ट डाइमेन्सनमा रिसेप मेथड युज गरेर चाहिँ हामीले गर्न सक्छौं के अनि तपाईको चाहिँ अब यसको डेटा टाइप हेर्नु मन छ भने डट डी पी इन्टिजर बुझ्नुभयो केही प्रश्न array भित्रको एलिमेन्टको डेटा टाइप हजुर एब्सोल्युटली अनि त्यसपछि अब हामीले लिस्टमा हैन हामीले एउटा लिस्ट क्रिएट गर्यौं एलएसटी 1, 2, 3, 4, 5 हैन फर एक्जाम्पल यो लिस्टमा अपरेसन गर्नु पर्यो हैन फर एक्जाम्पल इफ आई वान्ट टु इन्डेक्स आउट दिस फर्स्ट पोजिसन भनौं न मैले के गरेको थिएँ भन्दाखेरि एलएसटी स्क्वायर ब्र्याकेट 0 हैन 1 दियो हैन एलएसटी 2 3 भन्दा 5 दियो इन्डेक्स आउट गरे त्यसपछि आई वान्ट टु स्लाइस भने यो रेन्जदेखि यो सम्मको मलाई एलिमेन्ट चाहियो त्यो लिस्टको भने नि मैले के गर्थे 2 देखि लास्ट सम्म 4 र 5 दिए हैन हामीले एरेमा पनि एक्ज्याक्टली त्यही गर्न सक्छौं के वी क्यान इन्डेक्स आउट अकॉर्डिङ टु द पोजिसन इन्डेक्स आउट द एलिमेन्ट अकॉर्डिङ टु द पोजिसन हामीसँग एउटा ARR1 भन्ने उयो छ हैन np डट एरे अब्जेक्ट क्रिएट गर्यौं हैन 2,10 dot arrange हो हैन ARR1 हैन फर एक्जाम्पल इफ आई वान्ट टु इन्डेक्स आउट इच पोजिसन ARR2 चाहियो भने नि 0 हैन हाउ दैट इज पोसिबल हैन 2 आए सेम थिङ ARR1 थर्ड पोजिसनको चाहियो भने 5 आए हैन सपोज इफ आई वान्ट टु यो रेन्जदेखि यो रेन्ज चाहियो भनेपछि के गर्छु मैले 0 to 4 के भयो त्यो रेन्जदेखि त्यो सम्मको दियो जसरी लिस्टमा हामीले गर्दाखेरि यो पोजिसन इन्क्लुसिभ हुन्थ्यो यो पोजिसन एक्सक्लुसिभ हुन्थ्यो यहाँ पनि सेम थिङ छ यो पोजिसन इन्क्लुसिभ हुन्छ यो पोजिसन एक्सक्लुसिभ हुन्छ के प्रश्न छ हजुर मलाई एउटा क्वेशन भन न हामीले यो रेन्ज लिँदाखेरि अब 10 to 100 लिँदाखेरि हामीले 10 to 100 गर्दाखेरि 99 सम्म मात्र आयो हैन तर हामीले 100 सम्म लिनु पर्यो भने चाहिँ 101 राख्नु पर्छ तर यसको रिजन चाहिँ के हो यो पोजिसन एक्सक्लुसिभ हुन्छ पछाडीको चाहिँ एक्सक्लुसिभ पहिला हामीले पढेको जस्तै नि राइट यो इन्क्लुसिभ हुन्छ यो एक्सक्लुसिभ हुन्छ यसलाई त्यो डकुमेन्टेसनमा हेर्दाखेरि ठ्याक्कै देखिहालिन्छ
भ्यालुज सेम कन्सेप्ट नै हो रेन्जमा पनि हजुर एक्ज्याक्टली लाइक रेन्ज हो के रेन्ज एरेन्ज र रेन्ज एउटै हो एरेन्ज चाहिँ तपाईँको चाहिँ नम्पाईको तपाईँले np.arrange गर्नुभयो भने यु आर क्रिएटिङ अ नम्पाई अब्जेक्ट हैन तपाईँले रेन्ज चाहिँ अब तपाईँले चाहिँ यु हेभ टु कन्भर्ट इट ब्याक टु लिस्ट अर टुपल के ओके थ्यांक यू Any question? अब यो ARR छ नि हैन अब यो ARR त तपाईको अलमोस्ट 9 डाइमेन्सनल छ नि त हैन 9 वटा 9 वटा कलम भनौं न हैन 9 वटा रो हैन 1 2 3 4 5 6 7 8 9 सपोज फर एक्जाम्पल अब यसमा चाहिँ मैले इन्डेक्सिङ गर्नु पर्यो भने चाहिँ के गर्ने होला ARR 9 0 1 के हुन्छ 9 यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको चाहिँ नि रो कलम हुन्छ के और ARR रो कमा कलम हुन्छ के तपाईले यो बुझ्नु भयो भने पान्डास इजिली बुझ्नुहुन्छ सो फर एक्जाम्पल मलाई यो 10 चाहियो भने त अब ARR 0,0 गरे भने 2 मेनी इन्डेक्सेस हुन्छ हैन 0,0 हुनु पर्ने हैन 0 हैन त्यसपछि मलाई चाहिँ तपाईको अब यो 0 पोजिसनको यहाँ हेर्नु something is wrong here हैन तपाईको चाहिँ अनि त्यसपछि मैले यो गरे भने चाहिँ ओके आई गॉट इट तपाईले यहाँ बुझ्नुभयो सो यो चाहिँ तपाईको चाहिँ नि रो भयो के सो यु विल गेट ऑल द पोजिसन अफ रो 0 to 100 हैन अनि तपाईले यो गर्नु भयो भने चाहिँ 0 to यो गर्नु भयो भने यु विल गेट द ऑल द पोजिसन अफ कलम के हैन त्यही त हो नि फेरि एकचोटि रन गरौँ त I got it हैन अब यो चाहिँ तपाईको रो भयो हैन तपाईको यो रो आयो हैन अब तपाईले यो गर्नु भयो भने चाहिँ अब ठ्याक्कै तपाईको 10 आउँछ के बुझ्नुभयो दिस इज द 0 पोजिसन भनेको चाहिँ रो को पोजिसन भयो यो चाहिँ तपाईको कलमको पोजिसन भयो के बुझ्नुभयो अघि मैले यो रन गराएर रहेछ के त्यही भएर कन्फ्युजन भएको बुझ्नुभयो ओके सो रिसेप गरेर असाइन गर्नु पर्यो आफैले मैले असाइन गरिरहेको छु के अनि म कन्फ्युज कहाँ के हो भनेर कन्फ्युज भइरहेको थिएँ के अनि त्यो नर्मली तपाईको त्यो रिसेप गर्दाखेरि चाहिँ अब्जेक्ट भित्र आफै पनि चेन्ज भइरा हुन्छ कुनै उसमा जावामा चाहिँ मैले भन्न खोजेको यसमा चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिकली रिसेट हुँदैन क्या जस्तो तपाईको कस्तो हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ तपाईको यहाँ भित्र एउटा आर्गुमेन्ट हुन्छ के इन प्लेस इक्वल्स टु ट्रु भन्ने तपाईले यो पास गरिसकेपछि मात्रै नि अटोमेटिकली त्यो अब्जेक्ट त्यो तपाईको भेरिएबलमा गएर चेन्ज हुन्छ क्या अनि कि त तपाईले यसरी फेरि तपाईको भेरिएबल असाइन गर्नु पर्यो क्या नभए अनि अब जस्तो अब तपाईको अब ARR
यो ARR त तपाईको अब तपाईको मल्टिडाइमेन्सनल छ नि त हैन? अब यस्तो केसमा चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले त अब वान डाइमेन्सनलमा त सिधै इन्डेक्स पोजिसन पास गरेर अथवा रेन्ज पास गरेर हामीले गर्यौं। तर अब यस्तो मल्टिडाइमेन्सनलमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईको भेरिएबल नेम अनि तपाईको यो भनेको चाहिँ कलमको पोजिसन रोको पोजिसन भयो, यो चाहिँ तपाईको के भयो भन्दाखेरि चाहिँ तपाईको कलमको पोजिसन भयो के। यो चाहिँ तपाईको रो हो, यो चाहिँ तपाईको के हो कलम हो के। तपाईको हरिजन्टल तपाई जानु भयो भने चाहिँ त्यो चाहिँ रो भयो, तपाईको भर्टिकली चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ नि तपाईको कलम भयो के। तपाईको 0 1 2 3 4 5 यसरी गयो भने यसरी भर्टिकली जाँदाखेरि पनि 0 1 2 3 4 5 नै गयो के। अब तपाई फर एक्जाम्पल यो 31 निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ होला भन्नु त? 3 0 1 2 2, 1 2,1 राइट 31। अब मलाई 31 32 33 चाहियो भने 2,1 2,2 2,3 2 1 2 3 गर्दा होला 1 अनि कलन 3 4 हैन? बुझ्नुभयो? सो अब तपाईलाई यहाँ फर एक्जाम्पल मल्टिपल रो चाहियो रे हैन? मल्टिपल, सो फर एक्जाम्पल 2 यो 30 को लाइन पनि चाहियो, 40 को लाइन पनि चाहियो, 50 को लाइन पनि चाहियो अनि 50 को लाइनको सेम पोजिसनमा भएको एलिमेन्ट चाहियो भने यहाँ के गर्ने 2 3 4 5। अब तपाईलाई के दिन्छ 40 र 50 2 3 40 र 50 ओके। यो यसको 1 2 3 चाहियो 4। How is even that possible? यो आयो हैन? अनि फर एक्जाम्पल अब हामीलाई यसको 31 32 33 41 42 43 51 52 53 चाहियो भने हामीले के गर्छौं भन्दाखेरि तपाईको 0 to 2 हैन 0 to 3 भन्नु अल्टिमेटली यो फर्स्ट पोजिसनमा छ नि त हैन? 0 1 फर्स्ट पोजिसनमा, सेकेन्ड पोजिसनमा, थर्ड पोजिसनमा हुनुपर्ने हो नि त हैन? 1 2 4 नै हुनुपर्ने हो नि त। How is that coming? मैले के मिस्टेक गरिरहेको छु हेर्नु त। Okay. Yep, this is how we do it. तपाईको अघि चाहिँ त्यसले त्यो पुरै कलम र पुरै रो निकालिरहेको थियो। सही हो। कमा दिनु पर्यो। कमा दिनु पर्यो। अर्को एउटा कुरा यसैमा जस्तो तपाईको यो अलिकति बाहिरको कुरा यो जुन तपाईको एन्सर आयो नि जस्तै यो आउटपुट 1 to 2 जुन यो लाइनमा त्यसैबाट मैले निकाल्नु पर्यो नि। अब नर्मली कुनै कुनै प्रोग्राममा चाहिँ जस्तो एन्सर भनेर लेख्ने चलन अथवा त्यस्तो लेखेको हुन्छ हैन? डिफाइन नगरिकन जे एन्सर आउँछ त्यसबाट मैले फेरि पिक गर्नु पर्यो भने त्यस्तो कुनै उपाय छ त्यसमा? जे एन्सर आउँछ मैले त्यसलाई सेभ गर्नु पर्यो भन्नु खोज्नु भएको? अथवा त्यसलाई फेरि अर्कै प्रोसेस पोस्ट प्रोसेस गर्नु पर्यो भनेदेखि चाहिँ अब यो जुन आयो नि तपाईको नयाँ एरे बन्यो नि। हजुर। अहिले तपाईको यो 122 मा आउटपुट लाइनमा त्यसबाट मलाई 42 मात्र निकाल्नु पर्यो भने चाहिँ त्यो अर्को एरे बन्यो चाहिँ त्यो 3x3 को बन्यो तपाईको हैन? तपाईले यसबाटै पनि तपाईले निकाल्न सक्नुहुन्छ होला नि त। अब
सपोज फर एक्जाम्पल 31 32 33 छ तपाईलाई के कति चाहियो त्यसलाई अर्कोमा असाइन गर्ने पहिला हैन यहीँबाट गर्दा पनि हुन्छ के असाइनै नगरिकन यहीँबाट गर्दा पनि हुन्छ तपाईलाई के चाहियो कुन एलिमेन्ट चाहियो भन्नुभएको अब मलाई चाहिँ यसले नयाँ 3/3 जुन भन्यो त्यसको त्यो 42 चाहियो बिचको भनौँ न बिचको 3/2 चाहियो भनेपछि अब हैन 3/3 को चाहिँ मलाई त्यो 42 मात्र चाहियो भनौँ न 42 मात्र चाहिएको हैन अब भनेपछि तपाईको यो 0 भयो 1 को तपाईलाई चाहिँ 1 को 2 चाहियो भनेपछि 1,2 43 This is how we can do it. बुझ्नुभयो हजुर दाइ हजुर यो 2 अनि सेमिकोलन अनि 5 भन्नुभयो अनि 1 सेमिकोलन 4 भन्नुभयो यो बुझाइदिनु अलिक बुझेन यो चाहिँ हामीले चाहिँ के गरेको भन्दाखेरि यो चाहिँ अब 2.5 भनेको चाहिँ फर एक्जाम्पल यहाँ यो एरे हेरिरहेको छ हैन यो 2 भनेको चाहिँ यो रोमा हेर ल यो दुईटा रोमा हेर यसमा 0 1 2 3 यो पोजिसन देखि 3 यो पोजिसन देखि 2 3 4 यो पोजिसन देखि यो पोजिसन सम्म हेर्ने हैन 2,5 अब यो देखि यो पोजिसन सम्मको चाहिँ मलाई फेरि 1 to 4 भनेको मतलब 1 to 4 भनेको यो यहाँ देखि यहाँ सम्मको फेरि 11 12 13 देखिको यो रोको चाहिँ मलाई चाहिँ 1 to 4 यहाँ सम्म चाहिएको भनेको मतलब यहाँ देखि यहाँ सम्म चाहिएको भनेको 30 यो एरियाको चाहिँ यहाँ सम्म प्रिन्ट हुन्छ के 31 32 33 41 42 43 51 52 53 यो प्रिन्ट हुन्छ भनेको हो के बुझ्यौ अलि गाह्रो भयो यो चाहिँ अब कसरी त्यसलाई मार्क यहाँ उयसमा के हुन्छ अलि मार्क गरेर गर्न मिल्दैन होला म यहाँ खोज्दै छु सायद ओके भयो सपोज एकछिन है एक्सेलमा लगाउन सकिन्छ एक्सेलमा लिएर गए सजिलो हुन्छ ल यहाँ पनि एकछिन म ट्राई गर्छु ल भएन त यहाँ त यो छ नि यहाँ देख्यो अलि जुम गर्न मिल्दैन अलि जुम गर्दिनु सानो सानो देख्यो यो देख्यो तेरी कता गयो फेरि हजुर देखेँ एकछिन देखिएन मैले देखिनँ यो युजली चाहिँ अब मैले यहाँ खासमा यसलाई ओके अब चाहिँ हुन्छ होला ओके
यो छ नि यो 2,5 भनेको यो 0 1 2 हैन यो पोजिसन देखि यो पोजिसन सम्म हेर ल 3 देखि यो सम्म हैन 3 30 40 50 यो लाइनको फेरि 1 to 4 1 2 1 1 2 3 4 30 to 40 को 1 2 3 4 भनेको यो भयो नि त ए हैन यो प्रिन्ट गर्छ क्या त्यसले भनेको यो हो बुझ्यो अब हजुर दाइ 2 भनेको 0 1 2 हैन 3 4 5 त आउँदैन हैन अनि फेरि यो रोको पोजिसन भयो अनि यो चाहिँ कलमको पोजिसन भयो कलम भनेको यो भयो 1 2 3 4 हैन अनि यसको चाहिँ ठक्क यो तीनटा पोजिसन प्रिन्ट गर्छ बुझ्यो अब बुझ्यो दाइ बुझ्यो हैन ल सही हो ल अरु कसैको केही क्वेशन त्यो लाइन 125 मात्र एक्चुअली रन गर्दैन 1 2 3 हटाएर 1 to 2 हटाएर त्यतिकै पनि आउँछ मैले त्यही टाइप गरेको आएन एरर आइराखेको किन ए हो र म तपाईलाई च्याटमा पठाइदिउँ हैन मैले त्यो नै टाइप गरेको छु ARR open bracket 2 column 5 comma 1 column 4 index error यो रन गर्नुभन्दा लाइन नम्बर 126 रन गर्नुभन्दा पहिला केही रन गर्नुपर्छ त्यो रिसेभ गर्नै पर्छ कि हजुर यो त गर्नै पर्छ ARR equals to receive.arr.receive यो किनभने यो पहिला हामीले एरेन्ज गरेर यो 1 डाइमेन्सनल मात्रै एरे बनाएको थियौं नि त अनि अहिले चाहिँ हामीले चाहिँ अब 9 डाइमेन्सनल एरे बनायौं नि त हैन त्यो भएको कारणले गर्दा त्यो चाहिँ रन गर्नै पर्छ त्यो गरे त्यसपछि ARR गर्दा रिसेभ गरेपछि ARR गर्दाखेरि त त्यो 9 डाइमेन्सनल नै आउनु पर्ने हैन 9,10 गर्नुभयो भने 9 रो भयो अनि 9 कलम हो अनि हैन 9 के हुन्छ रो इन्टु कलम हुन्छ रो इन्टु कलम हो 1 2 3 4 5 6 7 8 9 10 रो त्यो पनि आछ त्यो 9 कोमा रिसेभ गर्दाखेरि त्यो 9 र 10 को डाइमेन्सन पनि आउँछ त त्यसपछि चाहिँ 2 कलम्स ठिकै छ हुन्छ अब ARR equals to अनि rearrange गर्नुपर्छ होला त्यही पनि गर्नुपर्छ फेरि ARR equals to भनेर अनि रिसेपलाई त्यहाँ ARR भित्र हाल्नु पर्यो नि पहिला रिसेभ गर्ने अनि एरेन्ज गर्ने हो त्यो मिस भएन हजुरले सुरुमा ARR गरेर यो एरेन्ज गरेर यो सुरुमा एउटा एरे बनाउनु भयो अनि त्यसलाई चाहिँ सुरुमा त्यसपछि तपाईले रिसेभ गर्नु गरेर फेरि रिअसाइन गर्नुपर्छ के भेरिएबल त्यो गर्नुभयो ए भेरिएबल रिअसाइन भएको त्यो भएर पुरानै भएन ओके ओभरराइट गरेछ ओके रिसेभ गरेको नगरेको रहेछ अब भयो हजुरको त्यसलाई रिअसाइन मैले चाहिँ अघि चाहिँ ARR नै मात्र गरेकोले त त्यसले त रिसेभ नगरेकोलाई चाहिँ गर्न खोजेकोले चाहिँ अब यो उसमा हामीले डिफरेन्ट नम्पाईमा डिफरेन्ट अपरेसन्सहरु गर्न सक्छौं हैन सपोज फर एक्जाम्पल मैले अर्को नम्पाई एरे बनाए कन्टेनिङ एरे जहिले फेरि यो एरेन्जको चाहिँ हैन अब ARR फ्युचर तपाईको 1 डाइमेन्सनल एरे भयो अब हामीले प्लस ARR पनि गर्न सक्यौं हैन अनि त्यसपछि ARR2 हो हैन हामीले एडिसन गर्न सक्यौं तपाईको मल्टिप्लिकेसन गर्न सक्यौं हैन एरे माथि त्यसपछि डिभाइड गर्न सक्यौं हैन अनि त्यसपछि हामीले चाहिँ अब अर्को तपाईको सबट्र्याक्सन गर्न सक्यौं हैन यो डिभिजनमा एउटा कुरा आज कहिलेकाहीँ चाहिँ यो डिभिजन भनेपछि यो रो टु रो त्यसरी लिन्छ हैन
कुनै कुनै बेला चाहिँ त्यो त्यो डिभिजनको त्यो सिम्बल राखेको अनुसारले कहिले उल्टोहरू कलमको लिने पनि त्यस्तो प्रकार देखे जस्तो लाग्छ यसमा चाहिँ त्यो रो टु रो नै लिन्छ रो टु रो लिन्छ हैन अनि हामीले अब एरेलाई मल्टिप्लाई गर्न सक्छौं मैट्रिक्स मल्टिप्लिकेसन हैन इन्टु 3 2 भन्त हैन त्यसपछि अब हामीले नम्पाईमा भएको डिफरेन्ट एट्रिब्युट्सहरु जस्तो टाइप कन्भर्जन अटोमेटिक हुन्छ तपाईले एरे 1 डिवाइड बाइ एरे 2 गर्नु भएको छ नि त्यसमा फ्लोटिङ पोइन्ट नम्बरहरु पनि आउँछ कहिलेकाहीँ हजुर फ्लोटिङ डिवाइड गरेपछि फ्लोटिङ पोइन्टै आउने ओके नभए इन्टिजरलाई इन्टिजरले डिवाइड गर्दा रिजल्ट पनि इन्टिजर नै हुनुपर्ने हो कि त्यस्तो इन्टिजरलाई इन्टिजरले डिवाइड गरेपछि फ्लोट हुन्छ के र त्यो फ्लोटको पनि तपाईको प्रेसिजन 1 डेसिमल प्लेससम्म मात्र रहेछ त्यो 18 लाई 81 ले डिवाइड गर्दा रिजल्ट नमिल्या हो कि के हो लास्टमा 81 लाई के रे एरे 1 चाहिँ हाम्रो के भयो एरे 2 ए सरी एरे 2 लाई एरे 2 लाई हजुर अब एरेको अरु अपरेशन्सहरु जस्तो अब स्क्वायर रुट हैन एसक्यूआर स्क्वायर रुट हामीलाई अब ARR2 मा भएको एलिमेन्ट्सहरुको स्क्वायर रुट गर्नु पर्यो भने वी क्यान गेट द स्क्वायर रुट अफ द नम्बर युजिङ स्क्वायर रुट मेथड अफ numpy हैन अनि त्यसपछि हामीलाई अब म्याक्सिमम नम्बर पत्ता लगाउनु पर्यो भने त्यो एरे भित्रको we can find it using max method त्यसपछि mean method हुन्छ अर्को हैन त्यसपछि तपाईको चाहिँ अब लोगारिथम अफ नम्बर लग फाइन्ड गर्नु पर्यो भने we can do that यो फेरि हैन we can do that अनि एक्सपोनेन्ट पत्ता लगाउनु पर्यो भने we can do that अथवा 2 हैन we can do that different operations हामी गर्न सक्छौं so basically चाहिँ अब numpy अब न्यूमेरिकल पाइथन हैन usually अब एरे बनाएर मैट्रिक्स बनाएर डिफरेंट फर्म्स अफ अपरेशन्सहरु हामी परफर्म गर्न सक्छौं अब pandas लाइब्रेरी पनि त्यसको on top of numpy नै बिल्ड भएको हो हैन so it's basically useful for data analysis के त्यही हो बुझ्नु भयो यसलाई त स्टाफ पनि रिभाइज गर्नु पर्यो त्यसै मिन मिडियन गरेर सबै हजुर अनि अलिकति बाँकी छ म pandas मा पनि गइहाल्छु हैन अनि सपोज अब यो त numpy को भयो हैन अब सेम जस्तै numpy हामीले इम्पोर्ट गर्यौं अनि numpy इम्पोर्ट गरिसकेपछि अब एरे बनाएर देखि लिएर त्यो एरे भित्र पनि डिफरेंट मेथड्सहरु हामी युज गर्यो अपरेशन्स गर्नलाई हैन सेम थिङ विथ pandas हैन pandas पनि वी इम्पोर्ट pandas एज pandas को एब्रिभिएसन चाहिँ वी युज एज pd हैन सो pd को पनि आफ्नै मेथड्सहरु छ हैन जस्तो हैन pd को आफ्नै मेथडहरु छ जस्तो अब मैले अब एकदम कमन भनेको डेटा फ्रेम सिरीज हैन रेन्ज इन्डेक्स पिरियड इन्डेक्स यो त बिस्तारै बिस्तारै पढिन्छ हैन तर अब युजुअली चाहिँ अब डेटा फ्रेम अब डेटा फ्रेम चाहिँ कस्तो छ इट्स युजफुल फर ट्याबुलर डेटा हैन कलम र रोज अनि सो अब डेटा फ्रेम तपाईले बनाउँदै गर्दाखेरि चाहिँ अब तपाईले अब यही डेटा इम्पोर्ट गरेर तपाईले डेटा फ्रेम बनाउन सक्नुहुन्छ अथवा चाहिँ you can pass different arguments suppose अब pandas को तपाईले हेर्नु भयो भने फर्स्टमा के चाहियो डेटा फ्रेम बनाउन डेटा चाहियो त्यसपछि इन्डेक्स तपाईले दिदा पनि हुन्छ नदिदा पनि हुन्छ दिनु इन्डेक्स अब तपाईलाई फर एक्जाम्पल अब आफुले इन्डेक्स दिन मन छ भने you can do that column name हैन column name तपाईले स्पेसिफाई गर्न सक्नुहुन्छ whatever data types you want to pass you can do that हैन suppose I want to create a data frame एउटा डिक्सनरी हैन डिक्सनरी हामीले पढिहाले की भ्यालु नेम
हैन होम म जसको नाम सम्झिन्छु नाम लेख्छु है त हैन अनि त्यसपछि मैले अर्को की बनाए सिटी हैन Detroit हैन हेर्नुस् नेम सिटी मेरो नेम के भयो कलम भयो सिटी के भयो कलम भयो मन्जिल डेट्रोइट होम डेट्रोइट के भयो रो भयो अनि तपाईले इन्डेक्स हेर्नुभयो भने अटोमेटिकली इन्डेक्स असाइन भएको छ के 0 1 2 3 फेरि पाइथन पान्डाजमा पनि के छ इन्डेक्स स्टार्ट्स विथ 0 पोजिसन के सेम फर रो कलम कलमको पनि 0 रोको पनि 0 सेम विथ numpy दिस इज हाउ वी क्रिएट डेटा फ्रेम यहाँसम्म के क्वेशन छ अब सपोज फर एक्जाम्पल तपाईलाई इन्डेक्स चेन्ज गर्न मन छ हैन इन्डेक्स चाहिँ आई वान्ट टु पास इन्डेक्स म आफ्नो इन्डेक्स आफै बनाउँछु भन्नु भने यु क्यान डु दैट index index equals to you can pass it 2020 11 2020 11 2020 11 हैन हेर्नुस् त इन्डेक्स पनि के भयो चेन्ज भयो हैन टाइम इन्डेक्स भनौं न इन्डेक्स आयो तपाईले जे बनाउँदा पनि हुन्छ तपाईले यहाँ 5 6 7 लेख्दा तपाईको इन्डेक्स पोजिसन पनि के हुन्छ अपडेट हुन्छ के बुझ्नुभयो अब फर एक्जाम्पल तपाईसँग सीएसवी डेटा छ अथवा चाहिँ एक्सेल डेटा छ अथवा एचटीएमएल डेटा छ अथवा डेटाबेसबाट डेटा छ फर एक्जाम्पल भनौं न हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ पान्डाजको रीड सीएसवी भन्ने मेथडलाई युज गरेर अब रीड सीएसवी भित्र के जान्छ हेर्नुस् त फाइल पाथ तपाईको फाइल सपोज लेट्स सी मेरो यहाँ चाहिँ सीएसवी छ कि छैन ल डाउनलोड्समा you have to pass as a file path as a string म CSV डेटा खोजिरहेको छु के एनुअल ओके यो हैन तपाईको हेर्नुस् त एज अ CSV डेटा आउँछ के तपाईको के भयो अनि नाउ यु सेभ इट एज अ डेटा फ्रेम हैन अब तपाईले टाइप डियर गर्नुभयो भने इट्स अ डेटा फ्रेम पान्डाजको डेटा फ्रेम अब्जेक्ट हो बुझ्नुभयो अब सेभ डिक्सनरीमा पनि हाम्रो यस्तै हुन्थ्यो हैन त्यो रोमा इन्डेक्स हुन्थ्यो कलममा डिक्सनरीमा कहाँ के भन्नुभएको हैन डिक्सनरी पनि हाम्रो त्यो रोमा इन्डेक्सिङ हुन्थ्यो अनि कलमको इन्डेक्सिङ हुन्थ्यो नि सेम डिक्सनरीमा चाहिँ लाइक इट्स अ की अनि भ्यालु पेयर हो के डिक्सनरी यहाँ मैले डिक्सनरी पास गरेको छु नि हैन ओके सो नेम अनि भ्यालु के सो नेम की भनेको एउटा हुन्छ भ्यालु चाहिँ तपाईको मल्टिपल हुन सक्छ के ओके यो अपरेशन्स बुझ्नुभयो कि भएन के यो डेटा फ्रेम बनाएको फेरि सीएसवी लाई पनि हामीले रीड सीएसवी फंक्सन युज गरेर चाहिँ हामीले डेटा फ्रेम अब्जेक्ट बनाएको यो बुझ्नुभयो भएन सबैजनाले अनि pd.read गर्नुभयो भने अब तपाईको कुन चाहिँ डेटा फर्मेटमा छ हैन एक्सेलमा छ कि एचटीएमएल मा छ कि जेसन मा छ कि पार्के छ कि पिकल छ कि अब अनि त्यसपछि अब त्यो त अब उयो भयो त्यसपछि अब तपाईको सिक्वल डेटाबेसमा छ कि डेटाबेसमा चाहिँ तपाईको सिक्वल क्वेरी हैन read.sql_SQL हैन सिक्वल क्वेरी गर्नुभयो भने तपाईको हेर्नुस् तपाईले अब के पास गर्नुपर्छ भन्दाखेरि यु हेभ टु पास अ सिक्वल स्टेटमेन्ट के तपाईले सिक्वल स्टेटमेन्ट select asterisk from table comma connection
कनेक्सन तपाईँको कनेक्सन डिटेल्स दिनुपर्छ क्या। अब यो कनेक्सन डिटेल्स चाहिँ तपाईँले पाइथनसँग चाहिँ तपाईँको डेटाबेस चाहिँ कनेक्सन इस्टाब्लिस गर्नुपर्छ क्या। अब कनेक्सन इस्टाब्लिस कसरी गर्न सकिन्छ भन्दाखेरि अब जस्तो म डिफ्रेन्ट डेटाबेसेसको डिफ्रेन्ट प्याकेजेस हुन्छ। तपाईँ अब DB2मा काम गरिरहनु भएको छ भने IBM DB2मा काम गरिरहनु भएको छ भने त्यसको छुट्टै प्याकेज हुन्छ। अब मैले पोस्टग्रेसमा काम गरिरहेको छु भने साइकोपिजी 2 भन्ने लाइब्रेरी छ हैन, इम्पोर्ट साइकोपिजी2 एज पिजी अघि भर्खर डाउनलोड गरेँ मैले। स्पेलिङ चाहिँ अर्को छ क्या, PYS PSY यही नै हो। नो मोड्युल नेम साइकोपिजी, साइको बनाइदियो त यार। ठिक छ, मैले भन्न खोजेको साइकोपिजी अब तपाईँले यो डाउनलोड गरेर इम्पोर्ट गरेर अनि यो साइकोपिजीमा भएको डिफ्रेन्ट मेथड्सहरू हुन्छ कि हामीले कसरी त्यो सर्भर नेम युजर आइडी कसरी पास गरेर चाहिँ हामी सुरुमा कनेक्सन इस्टाब्लिस गर्छौँ। कनेक्सन इस्टाब्लिस गरिसकेपछि विल डु द सेम थिङ, pd.read SQL पास इन द SQL क्वेरी नेम अनि यो कनेक्सन स्ट्रिङ यहाँ आर्गुमेन्टमा पास गरिसकेपछि तपाईँको डेटा पुल गरेर डेटा फ्रेम बनाउने हो। बुझ्नुभयो? त्यो 154 लाइन रन गर्नुभयो केही भयो? भइसक्यो, डेटा फ्रेम बनिसक्यो नि त। df.head गर्यो भने डेटा आयो नि त। पाथ दिँदाखेरि जाँदा पनि भयो हैन? यो पाथ चाहिँ तपाईँको कस्तो भने फुल फाइल पाथ दिनुपर्छ क्या। जस्तो तपाईँको अब फाइल पाथ चाहिँ तपाईँ जहाँ काम गरिरहनु भएको छ, फर इक्जाम्पल अब म अहिले तपाईँलाई डाउनलोड्समा बसेर काम गरिरहेको छु भने मैले खालि CSV को नाम मात्र दिए हुन्छ क्या, यो फाइल नाम मात्र दिए हुन्छ होइन। अब फर इक्जाम्पल तपाईँ डाउनलोडमा हुनुहुन्छ तर डेस्कटपको फाइल चाहियो भने तपाईँले अब पुरै फाइल पाथै दिनु पर्यो क्या, users/desktop होइन स्ल्यास पुरै फाइल पाथै दिनु पर्यो क्या। हजुर, त्यो गर्नु पर्यो। बुझ्नुभयो? अनि फाइल पाथ चाहिँ जहिले पनि यु हेभ टु पास इट एज ए स्ट्रिङ होइन। अनि त्यसपछि अब सपोज कहिलेकाहीँ चाहिँ अब तपाईँको टेक्स्ट फाइल हुन्छ कमा सेपरेटेड, अब कहिलेकाहीँ ट्याब सेपरेटेड फाइल हुन्छ, कहिलेकाहीँ कमा सेपरेटेड फाइल हुन्छ। सो अब यो त कमा सेपरेटेड यहाँ डिफल्ट छ, SCP आर्गुमेन्टमा हेर्नुभयो भने यो त CSV फाइल हो, कमा सेपरेटेड चाहिँ यसमा डिफल्ट छ। कहिलेकाहीँ ट्याब सेपरेटेड हुन्छ क्या। अनि ट्याब सेपरेटेड भएपछि चाहिँ तपाईँले अब आर्गुमेन्टै पास गर्नुपर्छ क्या, SCP इक्वल्स टु /t होइन। यो चाहिँ के भयो भन्दाखेरि तपाईँको ट्याब सेपरेटेड फाइल छ भने तपाईँको यसरी तपाईँको फेरि CSV मा चेन्ज भएर आउँछ क्या। सो हामीले अब कुन कुन आर्गुमेन्टको बारेमा के पढ्नु छ भने अब तपाईँको यहाँ हेर्नुहोस् होइन, डिलिमिटर। अब यदि कुनै पनि डिलिमिटर छ, फर इक्जाम्पल कहिलेकाहीँ डिलिमिटर यस्तो भइदिन सक्छ क्या होइन, अथवा डिलिमिटर यस्तो भइदिन सक्छ, केही पनि हुनसक्छ होइन। सो त्यो सबै कुराहरू तपाईँले यहाँ हेरेर तपाईँले फाइल गर्न सक्नुहुन्छ। त्यसपछि इन्डेक्स कलम, अब कहिलेकाहीँ टाइम सिरिज डेटामा काम गरिन्छ क्या, कहिलेकाहीँ फाइनेन्सियल डेटामा काम गर्दाखेरि तपाईँ एभ्रिडेको सेल्स अथवा एभ्रिडेको स्टक होइन, त्यो हिसाबमा कहिलेकाहीँ तपाईँको इन्डेक्स कलम यो 0, 1, 2, 3 हुनुको साटो तपाईँको कहिलेकाहीँ डेट भइदिन्छ क्या यहाँ, अथवा अरू नै केही भइदिन्छ। सपोज तपाईँलाई त्यो इन्डेक्स कलम चाहिँ स्पेसिफाई गर्नु छ भने तपाईँले त्यो इन्डेक्स कलम पनि स्पेसिफाई गर्न सक्नुहुन्छ क्या होइन। अनि डिपेन्डिङ अपन डिफ्रेन्ट आर्गुमेन्ट्स हामीले डिफ्रेन्ट कामहरू गर्न सक्छौँ। कहिलेकाहीँ हाम्रो अब फाइल इन्कोड भएको हुन्छ होइन, अनि त्यो इन्कोडिङ स्ट्रिङहरू हुन्छ, UTF के भन्छ होइन। सो तपाईँले अब युजली अब क्यागलबाट डेटा अरू ठाउँबाट डेटा सोर्सेसबाट CSV फाइल उयो गर्नु पर्यो भने डिकोड गर्नुपर्ने हुन्छ। सो कसरी गर्ने भन्दा यस्तो आर्गुमेन्टहरू पास गरेर गर्नुपर्छ क्या। सो जहिले पनि कुनै पनि फङ्सनको अथवा मेथडको चाहिँ डिफ्रेन्ट प्यारामिटर्सहरूको बारेमा पढ्नु छ भने चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि सिफ्ट ट्याब अनि यहाँ जाने अनि पढ्ने क्या सबै। दिस इज हाउ आई स्टडी, त्यसरी थाहा हुन्छ। बुझ्नुभयो? यो चाहिँ यहाँसम्म पाइथनको बारेमा के अरे पान्डाज र नम्पाईको बारेमा यति नै हो, प्र्याक्टिस गर्नु होला। अनि अब नेक्स्ट विकदेखि चाहिँ हामी चाहिँ
अब फर्मली अब डेटा एनालाइसिस गर्न थाल्छौँ डेटा एनालाइसिस त्यसपछि भिजुअलाइजेसन प्याकेज युज गरेर चाहिँ अब डिफ्रेन्ट चार्ट्सहरू कसरी भिजुअलाइज गर्न सकिन्छ डेटाहरूलाई भनेर हेर्छौँ सो युसिआई म डेटा सोर्सेस तपाईँले युसिआई डेटा रिपोजिटरीमा गएर डिफ्रेन्ट डेटा सोर्सेस छ यहाँनिर तपाईँको एउटा कार्स डेटा भन्ने छ कार इभ्यालुएसन हो यो कार इभ्यालुएसन डेटा चाहिँ तपाईँहरूले डाउनलोड गरेर राख्नु होला हैन अनि यही डेटा सोर्स युज गरेर चाहिँ हामी चाहिँ काम गर्न थाल्छौँ नेक्स्ट विकदेखि ल म च्याटमा पठाइदिदैछु ल डाटाबेस चाहिँ कुन चाहिँ युज गर्छ डाटाबेस अब एसएस मसँग त्यस्तो कुनै पनि एक्सेस छैन डेटाबेस त तर डेटा चाहिँ हामी यो डेटा युज गर्छौँ कार इभ्यालुएसन डेटा सेट छ मैले च्याटमा पठाइदिएको छु तपाईले डाउनलोड गरेर राख्नु होला नेक्स्ट विकदेखि हामी त्यही युज गरेर काम गर्छौँ एक्सक्युज मी यो डाउनलोड गर्ने साइट चाहिँ स्ल्याकमा पनि राख्दिनुहुन्छ हजुर म स्ल्याकमा पनि राख्दिन्छु ल इनफ्याक्ट म अहिले राखिदिइहाल्छु कसैलाई केही क्वेशन्स before we wrap today's session? Python र NumPy पढ्नु